Praise Lord, dear brothers and sisters. Greetings in Lord Jesus Christ's precious name. प्रभुको प्रशंसा होस् प्रिय दाजुभाइ दिदीबहिनीहरू प्रभु यीशु मसीहको बहुमूल्य नाममा तपाईहरुलाई अभिवादन जय मसीहके। It is a great joy for me to be with you all, especially in the Lord's Day in this afternoon section. अनि यो चाहिँ मेरो निम्ति अति आनन्दको कुरा हो, खास गरिकन प्रभुले दिन दिनुभयो जो मध्याह्नको समयमा। So this is not our plan, this is a God's plan. अनि यो चाहिँ हाम्रो योजना हैन, यो चाहिँ परमेश्वरको योजना हो। According to God's plan, God made us this day that we could found in His presence to meditate the living Word of God. अनि परमेश्वरको अनन्तको योजना अनुसार परमेश्वरले तयारी गर्नुभयो जुन प्रकारले हामी परमेश्वरको उपस्थितिमा भइकन प्रभुको वचन मनन गर्ने अवसर दिनुभयो। Brother Bojraj have been keep on asking us that you have to visit here to be have fellowship with our dear saints here. अनि दाजु भोजले यस प्रकारले हामीलाई सोधिराख्ने गर्नुहुन्थ्यो तपाईहरु पनि यसरी हाम्रो प्रिय सन्तहरुसँग आइकन तपाईले संगति गर्नुपर्छ भनिकन। So it's a God's time. God brought to me with you all with my fellow brothers over here. अनि मेरो सँगै भाइसँग पनि यो परमेश्वरको समयमा तपाईहरु सबैसँग हुन परमेश्वरले समयमा यो समय प्रबन्ध गरिदिनु भयो। And the morning time brother Bojraj was introducing about me with our God servant Daju. अनि बिहान दाजु भोजले चाहिँ मलाई चाहिँ दाजु यहाँको प्रभुको दाससँग मलाई परिचय गराउँदै हुनुहुन्थ्यो। So it was surprised me to hear. अनि यो चाहिँ मलाई अचम्बित पारे यो कुरा सुनेर। So our Daju was telling that he known me from 10 years before in the at Kalimpong during the time of brother Daniel Raj funeral. अनि उहाँले यो कुरा मलाई अचम्बित हुने प्रकारले उहाँले भन्नुभयो कि 10 वर्ष अगाडि जुन प्रकारले दाजु यसरी हाम्रो अंकल दानियल राईको जो दफनको सेवाकाईको बेलामा उहाँले भेट्नु भएको थियो भनिकन। To hear this we are saints remembering one another and praying for them. अनि जुन प्रकारले यसरी यो कुराहरु हामीले सुनिकन सन्तहरुलाई एकअर्काको निम्ति हामीले स्मरण गर्दै अनि हामीले प्रार्थना गर्नको निम्ति। So for today's meditation आजको वचन ध्यान मननको लागि shall we turn to the book of Philippians. अनि हामी चाहिँ फिलिपीको पत्रीमा खोलौं chapter 4 verse 13. अनि हामी 4 अध्यायको 13 पदलाई हामी पढ्ने छौं। Book of Philippians chapter 4 verse 13. फिलिपीको पत्री 4 अध्यायको 13 पद। I can do all things through Christ which strengthens me. मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुरा गर्न सक्छु। Let us read together. हामी सबैजना मिलिकन पढौं यसलाई। I can do मलाई all शक्ति things दिनुहुने through Christ ख्रीष्टद्वारा म which सबै strengthens कुरा me. गर्न सक्छु। Let us pray. हामी प्रार्थना गरौं। Our loving heavenly Father, gracious and merciful God, हाम्रो प्रेमी स्वर्गीय पिता दयालु अनुग्रहकारी परमेश्वर, Lord, we praise you, worship Lord. प्रभु हामी तपाईको उपासना गर्छौं, प्रशंसा गर्छौं। Thank Lord for this afternoon section, blessed time that were given. प्रभु हामी धन्यवाद दिन्छौं यो मध्याह्न कालमा तपाईले आशीषमय समय हामीलाई दिनुभयो। We could gather ourselves in the body of Christ here in the local assembly, Thessalonica prayer house. अनि हामी चाहिँ जस्तो प्रकारले यो स्थानीय मण्डली जो ख्रीष्टको शरीर थेसलोनिका प्रार्थना भवनमा हामी यसरी जम्मा हुन सक्यौं। Thank Lord for thy faithfulness, thank Lord for the great love, the compassion, mercy, sustaining us, helping us. प्रभु हामी धन्यवाद दिन्छौं तपाईको विश्वास योग्यता, तपाईको महान त्यो दया अनि तपाईले हामीलाई यसरी ढल्न गिर्नबाट हामीलाई बचाइकन स्थित राख्नुभयो। Thank Lord for the eternal plan in all our life. प्रभु हामी धन्यवाद दिन्छौं हामी सबैको निम्ति तपाईले गर्नुभएको अनन्तको योजनाको लागि। Thou hast remembered all of us in Lord Jesus Christ before the foundation of this world. अनि तपाईले हामी सबैजनालाई प्रभु येशू मसीहमा पृथ्वीको जग बसाल्नु भन्दा अगाडि हामीलाई चुन्नु भयो, स्मरण गर्नुभयो। Lord, you have loved us, we were yet sinners. प्रभु हामी पापी हुँदाहुँदै तपाईले हामीलाई प्रेम गर्नुभयो। Thank God for the great salvation that was given to us through thy Son Lord Jesus Christ. प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौं तपाईले महान मुक्ति हामीलाई दिनुभयो तपाईको प्रिय पुत्र प्रभु येशू मसीहद्वारा। Thank Lord for the forgiveness of sin, new life, eternal life, peace and joy that was given to us through thy Son Lord Jesus Christ. प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौं तपाईको पुत्र प्रभु येशू मसीहद्वारा तपाईले हामीलाई पापहरुको क्षमा दिनुभयो, नयाँ जीवन दिनुभयो, अनन्त जीवन दिनुभयो जसको निम्ति। Thank Lord, accept all of us as thy children and made us thy heirs. प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौं तपाईले हामीलाई तपाईको सन्तानको रूपमा स्वीकार गर्नुभयो अनि तपाईको उत्तराधिकारी बनाउनु भयो। Thank Lord, sought and saved from the sinful world, brought all of us into the body of Christ. प्रभु तपाईले हामीलाई संसारबाट पापपूर्ण संसारबाट हामीलाई खोजी बचाउनु भयो अनि ख्रीष्टको शरीरमा ल्याउनु भयो यसको निम्ति धन्यवाद दिन्छौं। Thank Lord, time to time you are opening the Lord door in thy house to edify ourselves with the various ministry. हामी प्रभु तपाईलाई धन्यवाद दिन्छौं तपाईले समय समयमा यसरी ढोका खोल्नु भयो जसको कारण हामी यसरी आफूले उन्नति पाउनको निम्ति तपाईको सेवाकाईमा तपाईले प्रबन्ध गर्नुभयो। Thank Lord for this afternoon section, the blessed time that was given to us. Once again we could gather ourselves to sit in thy presence, to
hear and meditate the living word of God. प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो मध्याह्न कालमा पनि तपाईँले हामीलाई आशिषमय समय दिनुभयो तपाईँको उपस्थितिमा आइकन तपाईँको जिउँदो वचन ध्यान मनन गर्ने Thank Lord for the children. They could love thee, love the habitation, love the word of God. They could spend some time, redeem some time to come to the house. प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको सन्तहरू जसले चाहिँ जुन प्रकारले यसरी समय छुट्याइकन तपाईँ परमेश्वरको उपस्थितिमा तपाईँको वचनलाई प्रेम गरी तपाईँको भवनलाई प्रेम गरिकन आउनुभएको निम्ति Lord, we are spending some time in thy presence. Lord, be with us and bless the time. प्रभु हामी केही समय तपाईँको उपस्थितिमा हामी व्यतीत गर्दैछौँ तपाईँ हामीसँग रहनुहोस् हाम्रो समयलाई आशिषित गर्नुहोस् And bless this reading. Speak to us from the throne of grace. अनि यो पढेको वचनको खण्डलाई तपाईँ प्रभुले आशिष गर्नुहोस् अनुग्रहको सिंहासनबाट हामीसँग बात गर्नुहोस् Especially help me, have mercy upon me, Lord. खास गरिकन मलाई सहायता गर्नुहोस् म माथि दया गर्नुहोस् Cover up with the precious blood. तपाईँको बहुमूल्य रगतले मलाई ढाप्नुहोस् Help our dear brother also in translation. हाम्रो प्रिय भाइलाई पनि अनुवादमा सहायता गर्नुहोस् Break thy bread and feed all of us, Lord. तपाईँको रोटी तोडिकन हामी सबैलाई तपाईँले खुवाउनुहोस् And Lord, we beseech thee, thy presence and help. प्रभु हामी तपाईँलाई बिन्ती गर्छौँ तपाईँको उपस्थिति तपाईँको सहायताको निम्ति Once again, through the precious blood that cleanses, wash us. प्रभु फेरि एकपल्ट तपाईँ परमेश्वरको बहुमूल्य रगतद्वारा हामीलाई धुनुहोस् हामीलाई शुद्ध गर्नुहोस् We bind every power of darkness in the name through the precious blood. हामी सबै अन्धकारको शक्तिलाई तपाईँको नाउँ प्रभु यीशु मसीहको रगतद्वारा हामी बाँध्दछौँ Seeking thy presence and blessing upon this ministry. तपाईँको उपस्थिति तपाईँको आशिष यो सेकाइमा चाहना गर्दै Lord Jesus Christ's precious name we pray. प्रभु यीशु ख्रीष्टको बहुमूल्य नाउँमा हामी यो प्रार्थना गर्दछौँ आमेन Amen. Once again, thank the Lord for this afternoon blessed hour the Lord has given to us. फेरि एकपल्ट प्रभुलाई धन्यवाद दिन्छौँ यो मध्याह्न कालमा आशिषी समय प्रभुले हामीलाई दिनुभयो This is the blessed time in our life. अनि यो चाहिँ हाम्रो जीवनमा आशिषमय समय हो This is the blessed time. यो नै त्यो आशिषित समय हो Especially we are living in end days and evil time. खास गरिकन हामी अन्तको दिनमा अनि दुष्ट समयमा हामी जिराखेका छौँ We are full of confusion and restless situation. अनि जहाँ चाहिँ पूर्ण रूपले गडबडीले भरिएको अनि विश्रामविहीन अवस्थामा छ Only in Lord Jesus Christ, in the Word of God, we can find the source how to walk in the darkness of this world. अनि हामीले चाहिँ प्रभु यीशु मसीहमा अनि उहाँको वचनमा मात्रै हामी यो अन्धकारमय संसारमा कसरी हामी हिँड्न सक्छौँ भनिकन त्यो स्रोत हामी पाउन सक्छौँ So whenever the church prayed and scheduling any meeting, we could make ourselves to be present and attend this every meeting. अनि जब मण्डलीले प्रार्थना गरिकन सेवाकाहरूको आयोजना गरेको हुन्छ भने हामी आफूले पनि सम्भवित यो कुरालाई सम्भव बनाउनु पर्छ कि यो सेवाकाहरूमा सहभागी हुन In the God's house, abundance of blessing and fullness of joy is granted. अनि परमेश्वरको घरमा नै त्यो प्रशस्तताको आशिष पनि छ अनि आनन्दको भरिपूर्णता पनि त्यो दिएको छ This is the secret to receive all the fullness of blessing from God's hand. यो नै त्यो रहस्य हो जो चाहिँ परमेश्वरको हातबाट यो सबै जो आशिषको भरपुरी प्रशस्तता पाउनको निम्ति We have to make all the way possible to try to come and attend every ministry in the Lord's house. अनि जसको कारणले गर्दा हामीले सबै कुरालाई सम्भव बनाइकन प्रभुको उपस्थितिमा प्रभुको घरमा आइकन यो सेवाकाईमा सहभागी हुन भन्नुपर्छ In the Lord's house, abundance of blessing and fullness of joy is there. अनि परमेश्वरको घरमा चाहिँ प्रशस्तताको आशिष अनि आनन्दको भरपुरी पनि छ Especially in the end days, we need more counsel from the Word of God. अनि खास गरिकन यी अन्तको दिनहरूमा हामीलाई चाहिँ परमेश्वरको वचनबाट अति नै धेरै सल्लाहको आवश्यकता पर्दछ We are living in uncertain world. अनि हामी चाहिँ अनिश्चित संसारमा जिराखेका छौँ Our life also uncertain. अनि हाम्रो जीवन पनि अनिश्चित छ We don't know what will happen tomorrow. अनि हामीलाई यो थाहा छैन कि भोलि के हुनेछ भनिकन But we no need to bother what is happening. तर हामी त्यो कुराले हामीलाई त्रासित बन्नु पर्दैन के कुरा हुँदैछ भनिकन We should not have fear in our life. अनि हाम्रो जीवनमा त्यसको भय हुनु हुँदैन But we have hope in Lord Jesus Christ. तर हामीमा चाहिँ त्यो आशा छ जो प्रभु यीशु मसीहमा थिए We have to continue to hold our faith and walk with our Lord Jesus Christ. अनि निरन्तर हामीले हाम्रो विश्वासलाई पक्रिकन हामीले हाम्रो प्रभु यीशु मसीहसँग हिँड्नु पर्दछ As we are walking in this world, अनि जस्तो प्रकारले हामी यो संसारमा हिँडिरहेका छौँ we can think that the world is as a sea. अनि हामीले यो संसारलाई चाहिँ एउटा समुद्रको रूपमा हामीले विचार गर्न सक्छौँ Our life is a boat on the sea. अनि हाम्रो जीवन चाहिँ यो समुद्रमा एउटा डुङ्गाको रूपमा हामी अनुमान गर्न सक्छौँ In the sea we can see the darkness अनि हामी त्यो समुद्रमा अन्धकार हामी देख्न सक्छौँ and boisterous wind, अनि त्यहाँनिर चाहिँ एकदमै आँधी बतासहरू हामी देख्न सक्छौँ turmoils. अनि त्यहाँनिर एकदमै भुमरी पर्ने आँधीहरू पनि Same way we can face in our life also on this earth. यस्तै प्रकारले हाम्रो जीवनमा पनि हामीले यी कुराहरूको सामना गर्न सक्छौँ In the Christian lives also there are storms
heavy rain and winds. अनि क्रिस्चियन जीवनमा पनि त्यहाँ चाहिँ कतिवटा आँधी बेरीहरू एकदमै भारी वर्षातहरू हुन्छ अनि यसरी उतार चढाव गर्ने घुमाउरो हावाहरू पनि आउँदछन्। We cannot avoid all these things. यी सबै कुराहरूलाई हामीले यीबाट तर्किन सक्दैनौँ, यी कुराहरूलाई पार गर्न सक्दैनौँ। So the followers of Jesus Christ, we should know how to stand, face all this situation on this earth. तर प्रभु येशू मसीहलाई पछ्याउनु भएको कारणले गर्दा हामीले यो कुरा जान्नुपर्छ कसरी चाहिँ यी परिस्थितिहरूमा हामी स्थिर भइकन सामना गर्ने भनिकन। Word of God also encouraging us. परमेश्वरको वचनले पनि हामीलाई उत्साह दिँदछ। You will have tribulation on this earth. तिमीहरूले यो सङ्कटमा तिमीहरूलाई सङ्कट हुन्छ, Fear not. संसारमा सङ्कट भए पनि I नडराऊ, have overcome the world. मैले यो संसारलाई जितेको छु। John's Gospel chapter 16 verse 33. यूहन्नाको सुसमाचार 16 अध्यायको 33 पद। Brother will read, we can follow. अनि म पढ्ने छु, तपाईले त्यसलाई पछ्याउनुहोस्। ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ तर साहस गर, मैले संसारलाई जितेको छु। In the world you will have tribulation, अनि संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, but fear not. तर तिमीहरू नडराऊ, I have overcome the world. मैले संसारलाई जितेको छु। This is the promise given by our Lord Jesus Christ himself. अनि यो प्रतिज्ञा चाहिँ हाम्रो प्रभु यीशु मसीह आफैद्वारा दिएको हो। We are not exempted trials and sufferings on this world. अनि हामी चाहिँ यो संसारमा भएको कष्ट अनि कतिवटा सतावटहरूबाट हामी उम्किने, त्यसमा नपर्ने भन्ने होइन। We may go through all these things, यी सबै कुराहरूबाट भएर हामी जानु पर्दछ, but the God's grace, God's strength, we can overcome everything. तर परमेश्वरको अनुग्रह, परमेश्वरको सामर्थ्यले चाहिँ हामीलाई त्यो सबै परिस्थितिहरूमाथि विजय बनाउँदछ। And today our meditation is how to find strength in the Lord. अनि आजको हाम्रो ध्यान मनन चाहिँ परमेश्वरमा कसरी हामीले त्यो सामर्थ्य पाउने भनिकन हाम्रो ध्यान मनन छ। At the time of trials and the suffering and the disappointment, अनि हाम्रो निराशाको समयमा अनि हाम्रो परीक्षाको समयमा अनि सतावटको समयमा कसरी प्रभुमा सामर्थ्य पाउने भनिकन we have taken the portion Philippians chapter 4 verse 13. अनि हामीले त्यो खण्ड लिएका छौँ जुन चाहिँ फिलिपीको पत्री 4 अध्यायको 13 पद। Here this is was the statement of Apostle Paul. अनि यहाँनिर हामी देख्छौँ जुन चाहिँ पाउल प्रेरितले भनेको यो वचनहरू, I can do all things through Christ which strengthen me. अनि मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्छु। I can do all things म सबै कुरा गर्न सक्छु through Christ ख्रीष्टद्वारा which strengthen me. अनि जसले मलाई सहायता मलाई सामर्थ्य दिनुहुन्छ। We can overcome everything अनि हामी चाहिँ सबै परिस्थितिमा हामी विजय हुन सक्छौँ through Christ ख्रीष्टद्वारा which strengthen me. जसले चाहिँ मलाई सामर्थ्य दिनुहुन्छ। This should be an encouragement for you and me today. अनि यो चाहिँ तपाईँ र मेरो निम्ति आज यो प्रोत्साहन हुँदछ, उत्साह हुँदछ। Our strength should not be our individual physical strength. अनि हाम्रो त्यो सामर्थ्य शक्ति चाहिँ आज हाम्रो व्यक्तिगत रूपमा भएको भौतिक जुन शारीरिक शक्तिमा निर्भर हुनु हुँदैन। Our strength should not be come from the world, अनि हाम्रो त्यो शक्ति चाहिँ संसारबाट आएको पनि हुनु हुँदैन, but our strength should come from Lord Jesus Christ. तर हाम्रो त्यो सामर्थ्य चाहिँ प्रभुबाट आएको हुनु पर्दछ। And we need a spiritual strength and guidance to live in this world as a holy life. अनि हामीलाई चाहिँ त्यो आत्मिक अगुवाईको हामीलाई जरुरी पर्दछ कि यो संसारमा चाहिँ हामीले पवित्र जीवन जिउनको लागि त्यो सामर्थ्यको As God the Father need that you and me, we should live a victorious life and overcomers in this world. अनि जस्तो प्रकारले पिताले पनि तपाईँ र म चाहिँ यो संसारमा विजय जीवन अनि जयवन्त जीवन जिएको उहाँले चाहना गर्नुहुन्छ। For that we need a godly guidance. अनि त्यसको निम्ति हामीलाई चाहिँ ईश्वरीय जुन हामीलाई अगुवाई सल्लाहको हामीलाई आवश्यकता पर्दछ। We need a spiritual strength. अनि हामीलाई चाहिँ त्यो आत्मिक सामर्थ्यको जरुरी पर्दछ। It's not a human strength. यो चाहिँ मानवीय शक्ति सामर्थ्य होइन It is coming from the world. जो चाहिँ संसारबाट आउँदछ, But we need a spiritual strength तर हामीलाई चाहिँ त्यो आत्मिक सामर्थ्य शक्तिको जरुरी पर्दछ which we have to receive from our Lord Jesus Christ अनि जुन चाहिँ हामीले हाम्रो प्रभु येशू मसीहबाट हामीले लिनु पाउनु पर्दछ and from the word of God. अनि परमेश्वरको वचनबाट पाउनु पर्दछ। Many of us, we may think when we go through lot of trials and suffering, अनि हामी मध्ये धेरैजनाले यसरी सोच्न सक्छौँ जब हामी धेरै यसरी परीक्षा अनि सतावटबाट भएर जान्छौँ, if we know the truth also, अनि यदि त्यो सत्यता जानेको भए तापनि but we'll try to apply all the worldly principles. यद्यपि हामी त्यो सबै संसारिक सिद्धान्तहरूलाई हामी लागू गर्न कोसिस गर्छौँ, But every problem on this world, तर यो संसारमा भएको हरेक त्यो समस्याहरूको निम्ति also every problem for the believers,
अनि विश्वासीहरूको हरेक समस्याको निम्ति पनि we have solution in the word of God. अनि हामीलाई त्यसको समाधान चाहिँ परमेश्वरको वचनमा छ। This is called the word of God. अनि यसलाई चाहिँ परमेश्वरको वचन भनेर भनिन्दछ। For every problem, हरेक समस्याको लागि the solution is already here. अनि त्यसको समाधान चाहिँ यहाँ भित्र दिएको छ हामीलाई। We no need to run around the world to find solution. अनि हामी चाहिँ संसारमा त्यसको समाधान खोज्दै हामी यताउता दौडिनु पर्दैन। For you and me, this is the guidelines. अनि तपाईँ र मेरो निम्ति हामीलाई अगुवाई गर्ने डोर्याउने चाहिँ परमेश्वरको वचन हो। The Bible should be our foundation. अनि यो बाइबल चाहिँ हाम्रो त्यो जग हुनु पर्दछ। Your life, my life तपाईको जीवन र मेरो जीवन should build upon the rock of Lord Jesus Christ. अनि तपाईँ र मेरो जीवन चाहिँ प्रभु यीशु मसीह जो चट्टानमाथि बनेको हुनु पर्दछ। Your life and my life तपाईको जीवन र मेरो जीवन should be rooted in the word of God. अनि त्यो चाहिँ परमेश्वरको वचनमा जरा गाडिएको हुनु पर्दछ। Your life, my life तपाईको जीवन र मेरो जीवन should abide in Jesus Christ. अनि प्रभु यीशु मसीहमा बनेर रहेको हुनु पर्दछ। That's how we can grow spiritually. अनि जुन यस प्रकारले हामी आत्मिक रूपले बढ्न सक्छौं। That's how we can live a victorious life. अनि जुन यस प्रकारले हामी त्यो विजयी जीवन जिउन सक्छौं। This is the secret. यो चाहिँ त्यो रहस्य हो। It's not a rocket and science. अनि यो चाहिँ त्यो रकेट र अहिलेको विज्ञान होइन। Especially God's children, खास गरिकन परमेश्वरको सन्तान भए we will never teach or preach anything out of this Bible. अनि हामीले चाहिँ कहिले पनि कुनै पनि कुरा यो बाइबल भन्दा बाहिर भएर हामीले सिकाउँदैनौं। All our source, सबै हाम्रो स्रोत, our guidelines, हाम्रो हामीलाई डोर्याउने अगुवाई गर्ने it should be from the word of त्यो God. चाहिँ यो परमेश्वरको वचनबाट हुनु पर्दछ। And anyone coming and preaching here, अनि यदि कोही पनि यहाँ आएर प्रचार गर्छन् भने we should not think that he is going to preach something new. अनि हामीले यसरी सोच्नु हुँदैन कि उसले चाहिँ कुनै नयाँ कुरा प्रचार गर्दैछ भनिकन। Nothing new out of from this Bible. यो बाइबल भन्दा बाहिरको कुनै पनि नयाँ कुरा हो हामी बाँड्दैनौं। All the secret, सबै रहस्यको कुराहरू, all the blessing, सबै आशीषहरू, all the guidelines, सबै हामीलाई डोर्याउने अगुवाई गर्ने everything is here. यो सबै कुरा चाहिँ यही हामी पाउँदछौं। Even the whole country, अनि सारा देश नै all the law and order, सबै व्यवस्था नियमहरू customs, अनि त्यहाँको संस्कारहरू everything based on this holy scripture. अनि त्यो सबै रीतिरिवाजहरू पनि यो परमेश्वरको वचनमै पवित्र शास्त्रकै आधारमा छ। It may be India, हुन सक्छ यो इन्डियामा होस्, it may be Nepal, यो नेपालमै होस्, or it may be eastern, western countries. या त यो पूर्वी या पश्चिमी देशमा नै होस्। All the law and order, सबै त्यो व्यवस्था नियमहरू everything based on the word of God. त्यो सबै कुरा नै परमेश्वरको वचनको आधारमा हुँदछ। So we should not seek anything out of this word of God. जसको कारणले गर्दा हामीले केही कुरा पनि यो परमेश्वरको वचनभन्दा बाहिर खोज्नु हुँदैन। All treasures are in the word of God. अनि त्यो सबै कुराको धन चाहिँ यो भित्र परमेश्वरको वचनमा नै छ। All the solutions are in this word of God. अनि त्यो सबै कुराको समाधान पनि यो परमेश्वरको वचनमा नै छ। Don't seek anything out of this word of God. अनि कहिले पनि यो परमेश्वरको वचनभन्दा बाहिर भएर केही कुरा तपाईहरुले नखोज्नुहोस्। Any problem, कुनै पनि समस्या हुँदा, any trials, कुनै परीक्षा हुँदा, any sufferings, कुनै सतावट हुँदा, any disappointment, अनि कुनै निराशाजनक अवस्था हुँदा, if you need any solution, यदि तपाईलाई कुनै समाधान चाहियो भने, if you need any guidelines, तपाईलाई यदि कुनै कुराको अगुवाई चाहियो भने, approach this word of यो God. परमेश्वरको वचनको नजिकमा तपाई This जानुहोस्। is not a book. यो एउटा कुनै साधारण पुस्तक This is होइन, not a story book. यो कुनै कथाको पुस्तक होइन, This is a written word of God. यो चाहिँ लेखिएको परमेश्वरको वचन हो। Whatever our God has spoken, जे कुरा हाम्रो परमेश्वरले बोल्नुभयो, His apostles and disciples, उहाँको प्रेरितहरू, उहाँको चेलाहरू, they heard it उनीहरूले त्यसलाई सुने through the guidelines of the Holy Spirit. पवित्र आत्माको अगुवाईमा, It is written and given to us अनि उनीहरूले यो लेखेर हामीलाई दिए for our encouragement, हाम्रो उत्साहको लागि for our exhortation. अनि हाम्रो अर्थीको लागि। Romans chapter 15 verse 4. रोमी 15 अध्यायको 4 पद। There we can find this statement. अनि त्यहाँनिर चाहिँ हामी यो भनाइलाई, यो वचन हामी पाउँदछौँ। Whatever is foresaid, अनि जुन कुरा पहिले बताइयो, whatever is happened, जुन कुराहरू भए, it is written and given to us यो चाहिँ लेखेर हामीलाई दिएको छ। for our exhortation, अनि यो चाहिँ हाम्रो अर्थीको लागि, for our encouragement. हाम्रो उत्साहको लागि We can find that one. हामी यो पाउन सक्छौँ। रोमी 15 अध्यायको 4 पद हामी सबैजना मिलेर पढौँ। किनकि जे कुराहरू पहिले लेखिए ती हाम्रै शिक्षाका निम्ति लेखिएका थिए, हामीले धीरज र पवित्र शास्त्रको सान्त्वनाद्वारा आशा पाउन सकौँ भनेर। Here we can find whatever written and given to us for our exhortation and encouragement. अनि यहाँनिर हामी यो कुरा पाउँदछौँ कि जे कुरा पनि यो लेखेर हामीलाई दियो भने हाम्रो अर्थीको लागि अनि हाम्रो उत्साहको लागि हामीलाई दिएको हो। Now we are going to see अब हामी हेर्नेवाला छौँ what is our strength today अनि आज हाम्रो त्यो सामर्थ्य के हो त्यो कुरा हेर्नेछौँ। when we are facing trials, जब हामी त्यो कति परीक्षाहरूको सामना गर्छौँ sufferings, अनि कति सतावटको सामना गर्छौँ, where we are depending on. अनि त्यो समयमा हामी के कुरामा या कहाँ
चाहिँ हामी निर्भर भइराखेका छौँ। What is our strength? अनि हाम्रो त्यो सामर्थ्य के हो? We are going to see few guidelines from the Word of God. अनि हामी परमेश्वरको वचनबाट केही हामीलाई अगुवाई गर्ने, हामीलाई डोराउने कुराहरूलाई हामी हेर्नेछौँ। What are the ways to gain strength in the Lord? अनि के चाहिँ त्यो बाटोहरू हुन् जो चाहिँ परमेश्वरबाट सामर्थ्य पाउनको लागि हामीले पाउने त्यो बाटोहरू? The first one is सबैभन्दा पहिलो बाटो, our strength comes in the name of the Lord itself. अनि हाम्रो त्यो शक्ति सामर्थ्य चाहिँ प्रभु यीशु मसीहको नामबाट नै आउँदछ। In the time of trials and suffering, अनि हाम्रो परीक्षा अनि सतावटको समयमा the name of the Lord should be our strength. अनि परमेश्वरको त्यो नाम चाहिँ हाम्रो शक्ति र सामर्थ्य हुनुपर्दछ। We have to call only His name हामीले चाहिँ उहाँको नाम पुकार्नु पर्दछ। at the time of trials, अनि परीक्षाको समयमा, suffering, हामी सतावटको समयमा, any disappointment, अनि कुनै निराशा अवस्थामा पनि, any persecution. अनि कुनै खेद सतावट हुँदा पनि The name of the Lord should be our immediate strength. अनि परमेश्वरको नाम चाहिँ तुरुन्तै हामीलाई पाउने त्यो सामर्थ्य हुनुपर्दछ। We have to only call Him. अनि हामीले चाहिँ उहाँलाई नै पुकार्नु पर्दछ। We will read one scripture portion हामी अर्को एउटा वचनको खण्ड पढ्नेछौँ to support this statement. अनि यो भनाइ यो वचनलाई चाहिँ सहायता गर्नको लागि 1 Samuel chapter 17 verse 45. पहिलो सामुएलको पुस्तक 17 अध्यायको हामी 45 पद पढ्नेछौँ। 1 Samuel chapter 17 verse 45. पहिलो सामुएल 17 अध्यायको 45 पद। तब दाउदले त्यस फलिस्तीलाई भने, म त कहाँ तलवार भाला र बर्छी लिएर आउँछस्, तर म चाहिँ त कहाँ सेनाहरूका परमप्रभु इजरायलका सेनाहरूका परमप्रभुको नाममा आउँछु, जसलाई तैँले ललकारेको छस्। Here we can find a particular statement here अनि यहाँनिर हामी पाउन सक्छौँ त्यो विशेष एउटा भनाइलाई, which was said by David. अनि जुन चाहिँ दाउदले भनेका हुन्, But I come into you in the name of hosts, the Lord of armies of Israel, whom you have defiled. तर म चाहिँ त कहाँ जो सेनाहरूका परमप्रभु जसको नाउँमा आउँदछु, जसको सेनालाई तैँले ललकारेको छस्। Here we can find the name of the Lord become the source of King David. अनि यहाँनिर हामी यो पाउन सक्छौँ परमेश्वरको नाम चाहिँ दाउदको त्यो सामर्थ्यको स्रोत भएको हामी पाउँदछौँ। David experienced in his life that immense power that comes from the name of God. अनि यहाँनिर हामी देख्छौँ दाउदले चाहिँ आफ्नो जीवनमा परमेश्वरको त्यो अद्भुत प्रकारको सामर्थ्य चाहिँ परमेश्वरको नामबाट आउँछ भन्ने कुरा अनुभव गरेको। Goliath depend on his physical strength and power of weapons. अनि यहाँनिर गोलियात चाहिँ उसको जुन शारीरिक जो भौतिक सामर्थ्यमा अनि उसको हतियारको सामर्थ्यमा निर्भर भएको हामी देख्दछौँ। When there was a situation both they has to fight, अनि जब त्यहाँनिर परिस्थिति भयो दुईटैले जब युद्ध गर्नुपर्ने, there we can see how David mysteriously overcome that situation. अनि त्यहाँनिर हामी यो पाउन सक्छौँ कस्तो प्रकारले दाउदले चाहिँ रहस्यमय प्रकारले त्यो परिस्थितिमाथि विजय हुन्छन्। And Goliath, who had been a warrior since from the childhood, अनि गोलियात जो चाहिँ यसरी योद्धा उसको बचपनदेखि नै भएका व्यक्ति, and seen many victory in his life, अनि उसले आफ्नो जीवनमा धेरै विजयहरू पनि देखेका, but here तर यहाँ he was defeated by a small young child. अनि त्यहाँ चाहिँ एउटा जवान एउटा ठिटोबाट चाहिँ ऊ हार खाएको हामी देख्दछौँ। Here we can see how that young man David overcome this great giant Goliath. अनि हामी यहाँनिर देख्न सक्छौँ जुन यस्तो प्रकारको जुन यो एकदमै यो बृहत प्रकारको जुन गोलियातमाथि जुन कस्तो प्रकारले त्यो एउटा जवान ठिटो दाउदले विजय हासिल गरे। Goliath came through his strength and armies and weapons. अनि गोलियात चाहिँ उसको सामर्थ्य अनि उसको हतियारहरू पछि अनि उसको सेनाहरूको साथमा ऊ आएको थिए। But David came to the war with the name of the Lord. तर दाउद चाहिँ परमेश्वरको नाममा त्यो युद्ध लड्नको निम्ति आएका छन्। Through that he had a victory. अनि त्यसद्वारा उसले चाहिँ विजय हासिल गरेको हामी देख्दछौँ। What was the secret of his victory? अनि उसको विजयको त्यो रहस्य चाहिँ के थियो? We can see three verses mentioned here. अनि हामी यहाँ देख्न सक्छौँ तीनवटा शब्दहरू प्रयोग गरेको। To understand further, अनि यसलाई अझ बुझ्नको निम्ति 1 Samuel chapter 17 पहिलो सामुएल 17 अध्याय verse 32, 35. अनि 32 र 35 पदलाई हामी देख्दछौँ यहाँनिर। अनि दाउदले सावललाई भने, त्यस मान्छेको कारणले कसैको हृदय निराश नहोस्, तपाईको दास गएर त्यस फलिस्तीसँग लड्नेछ। 35 पद, तब म निस्केर त्यसको पछि लाग्थे र त्यसलाई Continue. 32 बाट 35 पदसम्म निरन्तर रहेछ। अनि साउलले दाउदलाई भने, तिमी त्यस फलिस्तीसँग लड्नलाई त्यसको विरोधमा जान सक्दैनौ, किनकि तिमी केटै रहेछौ, तर त्यो त आफ्नो केटौली अवस्थादेखि नै एक योद्धा हो। तब दाउदले साउललाई भने, तपाईको दासले आफ्ना बाबुका भेडाहरूको गोठालो गर्थ्यो, अनि कुनै सिंह वा कुनै भालु आउँथ्यो र बगालबाट पाठो लिएर जान्थ्यो, तब म निस्केर त्यसको पछि लाग्थे र त्यसलाई हिर्काउँथे र त्यसलाई त्यसको मुखबाट छुटाउँथे
अनि जब त्यो मेरो विरोधमा उठ्थ्यो तब म त्यसलाई त्यसको दारीमा समाउँथेँ र त्यसलाई हिर्काउँथेँ र त्यसलाई मार्थेँ। And up to 37 also. 37सम्म हामी पढ्नेछौँ। तपाईँको दासले सिंहलाई पनि र भालुलाई पनि मारेको छ अनि त्यस खतना नभएको फलिस्ती पनि तीहरूमध्येका एउटा झैँ हुनेछ, किनकि त्यसले जीवित परमेश्वरको सेनाहरूको निन्दा गरेको छ। दाउदले अझै भने, परमप्रभु जसले मलाई सिंहको पन्जा र भालुको पन्जाबाट छुटकारा दिनुभयो, उहाँले मलाई त्यस फलिस्तीको हातबाट पनि छुटकारा दिनुहुनेछ। तब साउलले दाउदलाई भने, जाऊ, परमप्रभु तिम्रो साथमा रहन्। Here in this passage we can find the testimony of young man David. अनि हामी यो खण्डमा पाउन सक्छौँ कि त्यो जवान छिटो जो दाउदको गवाई हामी देख्न सक्छौँ। He was sharing with King Saul. अनि उसले चाहिँ राजा साउलसँग उसको गवाई बाँड्दछ। When he was in young, अनि जब ऊ जवान थिए how he was facing all these wild animals. अनि कस्तो प्रकारले यी जङ्गली जनावरसँग उसले त्यो सामना गर्थे भन्ने कुरा, How God helped him to overcome all this situation. अनि यी सबै परिस्थितिमा परमेश्वरले कसरी चाहिँ उसलाई विजय हुन सहायता गर्नुभयो। Taking as this confidence अनि यो निर्धक्कताको साथमा and his strength, अनि उसको सामर्थमा he was explaining to King Saul. अनि त्यसै कुराको सामर्थमा उसले राजा साउललाई यो कुराको वर्णन गरिराखेको छन्। In those situations, my Lord helped me. अनि त्यो परिस्थितिहरूमा मेरो परमेश्वरले मलाई सहायता गर्नुभयो। Even in this situation also the same God is with me, He will help me. अनि यो परिस्थितिमा पनि उही परमेश्वर मसँग हुनुहुन्छ, उहाँले मलाई सहायता गर्नुहुनेछ। And verse 37, अनि 37 पदमा, and the David said, moreover, the Lord that delivered me out of the paw of the lion and out of the paw of the bear, He will deliver me out of the hand of this Philistine. अनि दाउदले अझै भने, परमप्रभु जसले मलाई सिंहको पन्जा र भालुको पन्जाबाट छुटकारा दिनुभयो, उहाँले मलाई त्यस फलिस्तीको हातबाट पनि छुटकारा दिनुहुनेछ। And the Lord that delivered me out of the paw of the lion. अनि त्यो परमेश्वर जसले मलाई सिंहको पन्जाबाट छुटकारा दिनुभयो, Who delivered him? कसले छुटकारा दिनुभयो उसलाई? The Lord. परमेश्वरले। This was his secret. यो चाहिँ उसको त्यो रहस्य थियो। With that strength he was facing Goliath, अनि उसले great giant. यस सामर्थको साथमा त्यो एकदम बृहत प्रकारको यति भयंकर त्यो मानिसमाथि पनि उसले यो कुरा सामना गरिराखेको थिए। He said only one statement. अनि उसले एउटै कुरा मात्रै भने, I come in the name of the Lord. अनि म चाहिँ परमप्रभुको नाममा आएको छु भनिकन। He doesn't have any armors. अनि उसको कुनै पनि त्यो जुन सिपाहीले प्रयोग गर्ने हतियारहरू छैन, He doesn't have any weapon. अनि उसको कुनै हतियार पनि छैन, He doesn't have any self protection. अनि उसको आफ्नो प्रतिरक्षा गर्ने कुनै सामग्री पनि छैन। His protection is, उसको सुरक्षा, his strength is उसको सामर्थ only in the name of the Lord. अनि परमेश्वरको नाममा नै छ। His God Jehovah. अनि उसको परमेश्वर यहोवा परमेश्वर। That was his secret. अनि यो चाहिँ उसको त्यो रहस्य हो। In the time of even war, अनि त्यो युद्धको समयमा पनि, trials, अनि त्यो परीक्षाको समयमा he only called in the name of the Lord. अनि उसले चाहिँ परमेश्वरको नामलाई नै पुकारेको हामी देख्छौँ। This should be our strength. अनि यो चाहिँ हाम्रो पनि यस्तो सामर्थ हुनु पर्दछ। If we face any wars in this world, अनि यदि हामीले यो संसारमा कुनै पनि प्रकारको यसरी युद्धको सामना गर्नु परे, spiritual war, आत्मिक युद्ध, seen and unseen war, अनि देखिने प्रकारको अनि अदृश्य, this is what we are supposed to do. अनि यस्तो परिस्थितिमा जुन यो कुरा हामीले गर्नु पर्दछ, We should not prepare ourselves in a physical way. अनि हामीले आफूले आफूलाई शारीरिक रूपमा या भौतिक रूपले तयारी गर्नु हुँदैन। We should not call the people for our strength. अनि हाम्रो सामर्थ्यको लागि हामीले मानिसहरूलाई बोलाइराख्नु हुँदैन। We should not sit and break our head. अनि हामी बसेर एकदमै टाउको दुखाइराख्ने पनि गर्नु हुँदैन। We should not do all the worldly plans and cunning ways. अनि हामीले एकदमै चतुर प्रकारले सबै संसारिक योजनाहरू गर्नु हुँदैन। We have to do wisely one thing. अनि हामीले चाहिँ बुद्धिमानी प्रकारले एउटा कुरा गर्नु पर्दछ। We have to only go to Him. अनि हामी चाहिँ उहाँ कहाँ जानु पर्दछ। We have to seek only His help. हामीले चाहिँ उहाँको सहायताको खोजी गर्नु पर्दछ। We have to fight the fight in the name of God. अनि हामीले चाहिँ त्यो युद्ध चाहिँ परमेश्वरको नाममा लड्नु पर्दछ। The name of the Lord should be our strength on this world. अनि परमेश्वरको त्यो नाम नै यो संसारमा हाम्रो त्यो सामर्थ हुनु पर्दछ। We should depend on the name of the Lord. हामी चाहिँ परमेश्वरको नाममा हामी निर्भर हुनु पर्दछ। Whatever we may face the situation, जस्तो सुकै परिस्थिति हामीले सामना गरेको भए तापनि our Lord should be our strength. अनि हाम्रो परमेश्वर चाहिँ हाम्रो त्यो सामर्थ हुनु पर्दछ। When the king Nebuchadnezzar जब राजा नबुकदनेश्वर tried to put Daniel's friend in the
fiery furnace, अनि जब दानियलको साथीहरूलाई चाहिँ यसरी आगोको भट्टीमा हाल्न कोसिस गरे and he was forcing them to worship the idol. अनि उसले चाहिँ त्यो मूर्तिलाई उपासना गर्नको निम्ति दबाब दिइराखेको थिए Straight away they refused. अनि सिधै उनीहरूले त्यस कुरालाई इन्कार गरे They gave only one statement. अनि उनीहरूले त्यो एउटै भनाइ त्यो वचन भने Our God is able to save you from your hand. अनि हाम्रो परमेश्वरले चाहिँ तिम्रो हातबाट बचाउन हामीलाई सक्षम हुनुहुन्छ Our God is able to save from your hand, हाम्रो परमेश्वरले हामीलाई तिम्रो हातबाट बचाउन सक्ने हुनुहुन्छ from the fiery furnace. अनि त्यो आगोको भट्टीबाट पनि They won't seek any worldly help. उनीहरूले त्यो संसारको कुनै सहायताको खोजी गरेनन् Whatever it may happen, जस्तो सुकै यो कुरा भए तापनि but we will not bow down. तर हामी चाहिँ त्यसको अगाडि झुक्दैनौँ Our God is able to save. हाम्रो परमेश्वर हामीलाई बचाउन सक्ने हुनुहुन्छ They claim the name of the Lord. अनि उनीहरूले चाहिँ परमेश्वरको नाममा सामर्थ्य उनीहरूले समय दिए They submit their life. उनीहरूको जीवन नै समर्पण गरे There we can see how they victoriously overcome that situation. अनि हामी त्यहाँ देख्न सक्छौँ कस्तो विजयी प्रकारले उनीहरूले त्यो परिस्थितिमाथि प्रबल भए विजय भए We may not go through such a situation in our life. हुन सक्छ हामी हाम्रो जीवनमा यस्तो प्रकारको परिस्थितिबाट भएर नगएको हो Maybe small thing we may pass in this world. हुन सक्छ यो संसारमा हामीले सानो सानो कुराहरूको सामना गर्दै गएको But we should stand in our faith. तर पनि हामी चाहिँ हाम्रो विश्वासमा हामी खडा हुनु पर्दछ The name of the Lord should be your strength and my strength. अनि परमेश्वरको नाम चाहिँ तपाईको सामर्थ अनि मेरो सामर्थ हुनु पर्दछ Any situation we may go through, जस्तो सुकै परिस्थितिबाट हामी गए पनि we should call in the name of the Lord. अनि हामीले चाहिँ परमेश्वरको नाममा पुकार्नु पर्दछ We should seek Him. हामीले उहाँको खोजी गर्नु पर्दछ He should be our strength. उहाँ नै हाम्रो त्यो सामर्थ बनिनु पर्दछ Not seeking the worldly people who are known to us. संसारिक मानिसहरू जो हामीले जान्दछौँ उनीहरूलाई सहायता खोज्ने होइन Not seeking the worldly people who are great people in great position. अनि यो संसारमा भएको जो महान व्यक्तिहरू जो उच्च ओहदामा छन् उनीहरूलाई खोज्ने पनि होइन We are God's children. हामी परमेश्वरका सन्तानहरू हौँ Our God is the Lord of Lords, King of Kings. अनि हाम्रो परमेश्वर चाहिँ राजाहरूको राजा प्रभुहरूको प्रभु हुनुहुन्छ He is in greater power. उहाँ चाहिँ त्योभन्दा अझै उच्च त्यो सामर्थमा अधिकारमा हुनुहुन्छ We should go to Him. हामी चाहिँ उहाँ कहाँ जानु पर्दछ Not for the worldly people. संसारको मानिसहरू कहाँ होइन उनीहरूको Not निम्ति depending on ourselves. हामी आफैमा पनि निर्भर हुने होइन Our strength should be in the name of our Lord. हाम्रो शक्ति र सामर्थ चाहिँ हाम्रो परमेश्वरको नाममा हुनु पर्दछ This was the experience of King David. अनि यो चाहिँ राजा दाउदको पनि अनुभव हो And Psalm 18 also verse 1 and 2. भजन सङ्ग्रह 18 अध्याय 1 र 2 पदमा पनि There also he keep on mentioning, अनि त्यहाँ पनि उसले यो कुरालाई भनिरहेको हामी पाउँदछौँ Lord, you are my strength. प्रभु तपाईँ नै मेरो बल हुनुहुन्छ Brother will read. म पढ्नेछु हे परमप्रभु मेरा बल म तपाईँलाई प्रेम गर्दछु परमप्रभु मेरो चट्टान मेरो किल्ला र मेरा उद्धारक हुनुहुन्छ मेरा परमेश्वर मेरो बल जसमाथि म भरोसा राख्नेछु मेरो ढाल मेरो उद्धारको सिंह र मेरो उच्च गढ This was his experience. यो चाहिँ दाउदको अनुभव उसको अनुभव हो Lord, you are my strength. प्रभु तपाईँ नै मेरो बल हुनुहुन्छ You are my defense. तपाईँ नै मेरो प्रतिरक्षा गर्ने हुनुहुन्छ You are my fortress. अनि तपाईँ नै मेरो गढ पनि हुनुहुन्छ In the time of trouble. अनि त्यो सङ्कष्टको समयमा Any situation, जस्तो सुकै परिस्थितिमा पनि for David, दाउदको निम्ति his God Jehovah is his strength. अनि उसको परमेश्वर यहोवा नै उसको बल हुनुहुन्छ This should be our meditation today. अनि यो चाहिँ आजको हाम्रो यो ध्यान मनन हुनु And पर्दछ Psalm 121 verse 1, अनि भजन सङ्ग्रह 21 अध्यायको 121 अध्यायको 1 पद पनि that word also encouraging us. अनि यो वचनले पनि हामीलाई प्रोत्साहन दिदछ उत्साह दिदछ In the time of trouble, अनि सङ्कष्टको समयमा any situation, जस्तो सुकै परिस्थितिमा पनि where we have to look, अनि हामीले कहाँ हेर्नु पर्दछ here this word says, अनि यहाँ यो वचनले भन्दछ we have to look unto heaven. हामीले चाहिँ स्वर्गतिर हेर्नु पर्दछ Brother will read, will follow. म पढ्नेछु भजन सङ्ग्रह 121 को 1 पद पहाडहरूतिर म मेरा आँखाहरू उठाउँछु मेरो सहायता कहाँबाट आउँछ Our strength, our help should come from the creator of the whole universe. अनि हाम्रो त्यो सामर्थ हाम्रो सहायता त्यो चाहिँ सारा ब्रह्माण्डलाई सृष्टि गर्ने सृष्टिकर्ताबाट आउनु पर्दछ We have to only seek him. हामीले उहाँलाई नै खोजी गर्नु पर्दछ This is what the word of God says. जुन यो कुरा परमेश्वरको वचनले भन्दछ This is what you and me we should follow in our life. अनि जुन यो कुरा तपाईँ र मैले पनि हाम्रो जीवनमा यस कुरालाई पछ्याउनु पर्दछ Zechariah जकरियाको chapter पुस्तक 4 verse 6 says, 4 अध्यायको 6 पदले भन्दछ not by power and might, अनि बल र शक्तिद्वारा होइन but through the word of God, spirit of God. तर परमेश्वरको आत्माको सामर्थद्वारा
Brother will read Zechariah chapter 4 verse 6. अनि त्यो खण्डलाई पढ्नेछु जकरिया 4 अध्यायको 6 पद। तब तिनले जवाब दिएर मलाई यसो भने, जरुबाबेलका निम्ति को चाहिँ जरुबाबेलको निम्ति यो चाहिँ परमप्रभुको यसो भन्ने वचन हो, न बलद्वारा न शक्तिद्वारा, तर मेरो आत्माद्वारा सेनाहरूको परमप्रभु भन्नुहुन्छ। Here we can find not by power and might, अनि हामी यहाँनिर न बलद्वारा न शक्तिद्वारा भनेर हामी पाउँदछौँ, but through the Spirit of the Lord. तर परमेश्वरको आत्माद्वारा, Through the Spirit of Lord we can overcome every situation. अनि परमेश्वरको आत्माद्वारा हामी हरेक परिस्थितिमा हामी विजय हुन सक्छौँ। That's the thing exactly happened in David's life. अनि यही कुरा नै यस्तै प्रकारले, ठिक यसै प्रकारले दाउदको जीवनमा भयो। Goliath came with the power and might, अनि दाउद चाहिँ यसरी शक्ति र सामर्थमा आयो, but David went through the Spirit of the Lord. तर दाउद चाहिँ परमेश्वरको आत्माद्वारा गए, In the name of the Lord. अनि परमेश्वरको नाममा नै भएर There he had a victory. अनि त्यहाँ चाहिँ उसले यो विजय पाए। This should be our encouragement today. अनि यो चाहिँ आज हाम्रो प्रोत्साहन उत्साह हुनुपर्दछ। We have to face anything in this world through the Spirit of God, through the name of the Lord. हामीले जस्तो सुकै कुरा यो संसारमा सामना गरे पनि परमेश्वरको आत्माद्वारा, परमेश्वरको नामद्वारा त्यसको सामना गर्नुपर्दछ। Worldly people, for them many sources are there. अनि संसारका मानिसहरूको निम्ति उनीहरूको धेरै त्यो स्रोतहरू छन्, For you and me, तर तपाईँ र मेरो our निम्ति source is only in the name of the Lord. अनि हाम्रो त्यो स्रोत चाहिँ हाम्रो परमेश्वरको नाममा मात्र छ। He should be our strength. उहाँ नै हाम्रो त्यो सामर्थ हुनुहुन्छ। Psalm chapter 20 verse 7. भजन सङ्ग्रह 20 अध्यायको 7 पद। Book of Psalm chapter 20 verse 7. भजन सङ्ग्रह 20 अध्यायको 7 पद। कसैले रथहरूमाथि र कसैले घोडाहरूमाथि भरोसा राख्छन्, तर हामी त परमप्रभु हाम्रो परमेश्वरको नामको सम्झना गर्नेछौँ। Here the worldly king, worldly people may have strength on horses. अनि यहाँनिर हामी देख्छौँ संसारी मानिसहरू, संसारको राजाहरू जो घोडाहरूमाथि उनीहरूको सामर्थ्य भर पर्छन्, Strength of the chariots. अनि उनीहरू रथहरूमाथि रथको सामर्थ्यमा भर पर्छन्, But it should not be our strength. तर यो चाहिँ तपाईँको र हाम्रो त्यो सामर्थ्य भर हुनु हुँदैन। Our strength should be come from in the name of our Lord. अनि हाम्रो सामर्थ्य, हाम्रो बल चाहिँ हाम्रो परमेश्वरको नामबाट आउनु पर्दछ, Who is going to give victory over victory. अनि जसले चाहिँ हामीलाई विजयमाथि पनि विजय दिनुहुँदछ। This is the secret. अनि यो चाहिँ त्यो रहस्य हो। At the if we may go through any situation in this world, हामी यो संसारमा जस्तो सुकै परिस्थितिबाट भएर गए तापनि our strength should be in the name of our Lord. अनि हाम्रो शक्ति, हाम्रो सामर्थ्य हाम्रो परमेश्वरको नाममा नै हुनु पर्दछ। He should be our source. उहाँ नै हाम्रो त्यो स्रोत हुनु पर्दछ। We should not depend upon the worldly power. हामी चाहिँ संसारको सामर्थ्य अनि त्यस कुरामा निर्भर हुनु हुँदैन। And also अनि book of Nahum chapter 1 verse 7. नहुमको पुस्तक 1 अध्यायको 7 पद। This is also encouraging verse, अनि- promise for us. अनि यो पनि हामीलाई जुन प्रकारले हामीलाई उत्साह दिने जुन प्रतिज्ञा छ हामीलाई। Book of Nahum chapter 1 verse 7. नहम्याको पुस्तक, नहुम। नहुमको पुस्तक 1 अध्यायको 7 पद। परमप्रभु भलो हुनुहुन्छ, सङ्कष्टको दिनमा एउटा किल्ला ठहरिनुहुन्छ, अनि जसले उहाँमाथि भरोसा राख्छन् उनीहरूलाई उहाँ छिन्नुहुन्छ। Mark this word. अनि यो वचनहरूलाई चिन्ह लाउनुहोस्। The Lord is good. परमेश्वर भला हुनुहुन्छ, A stronghold in the day of trouble. अनि सङ्कष्टको दिनमा एउटा किल्ला ठहरिनुहुन्छ। See, stronghold in the day of trouble. सङ्कष्टको दिनमा त्यो बलियो किल्ला ठहरिनुहुन्छ। Who should be our hold? अनि को चाहिँ हाम्रो त्यो किल्ला ठहरिनु पर्छ At the time of trouble. हाम्रो सङ्कष्टको समयमा। Here the word of God says the Lord should be our stronghold. अनि यहाँ परमेश्वरको वचनले भन्छ परमप्रभु नै हाम्रो त्यो बलियो जुन किल्ला ठहरिनु पर्दछ। And he knoweth them that trust in him. अनि जसले उहाँलाई त्यो जान्दछ उनीहरू उहाँमाथि भरोसा पर्दछन्। When we call him the day of trouble, अनि जब हामी चाहिँ सङ्कष्टको दिनमा उहाँलाई हामी पुकार्छौँ, he will help us. अनि उहाँले नै हामीलाई सहायता गर्नुहुँदछ, He will guide us. उहाँले नै हामीलाई अगुवाई गर्नुहुँदछ, He will never leave us. उहाँले हामीलाई कहिल्यै छोड्नुहुन्न, He will never forsake us. उहाँले कहिल्यै पनि हामीलाई त्याग्नुहुन्न, He is the unchanging God. उहाँ चाहिँ कहिल्यै परिवर्तन नहुने परमेश्वर हुनुहुन्छ। This should be our confidence. अनि यो चाहिँ हाम्रो त्यो निर्धक्कता हुनु पर्दछ। Our confidence should be in the name of our Lord Jesus Christ. अनि हाम्रो त्यो निर्धक्कता चाहिँ हाम्रो प्रभु यीशु मसीहको नाममा हुनु पर्दछ, Not upon the worldly power,
संसारको सामर्थमाथि होइन not upon our own physical strength. अनि हाम्रै त्यो शारीरिक सामर्थमा पनि होइन। Another portion we can see from the life of Samson, अनि अर्को भाग हामी देख्न सक्छौँ सामसनको जीवनबाट। how Samson got the power in his life, अनि सामसनले चाहिँ आफ्नो जीवनमा कसरी उसले त्यो सामर्थ पाए, not that through his physical strength. अनि उसको शरीरमा भएको भौतिक बलद्वारा होइन। When Spirit of God was living in his life, अनि जब परमेश्वरको आत्मा उसको जीवनमा जिउनु हुँदथ्यो and through that he could able to do the great thing. अनि त्यस कुराद्वारा चाहिँ उसले महान कार्यहरू गर्न सक्दथे। That Spirit of God also in us. अनि त्यो परमेश्वरको आत्मा हामीमा पनि हुनुहुन्छ। We should climb that power. अनि हामीले चाहिँ त्यो सामर्थलाई दाबी गर्नुपर्दछ। Jesus Christ's name, one of the name is Emmanuel. अनि प्रभु येशू मसीहको नामहरू मध्येको एउटा नाम चाहिँ इम्मानुएल हो। God with us. परमेश्वर हामीहरूसित He is with us. उहाँ हामीसँग हुनुहुन्छ। He is living in us. उहाँ हामी भित्र जिउनुहुन्छ। So at the time of troubles, अनि सङ्कटको समयमा if we face any situation beyond our limitation, अनि हाम्रो सीमितता भन्दा बाहिरको जब कुनै पनि परिस्थिति सामना गर्छौँ we should call His name. अनि हामीले चाहिँ उहाँको नाउँलाई पुकार्नु पर्दछ। His name should be our strength. उहाँको नाम नै त्यो हाम्रो सामर्थ हुनु पर्दछ। We should not have any other strength. अनि हामीले चाहिँ अरू कुनै पनि त्यो सामर्थ हामीमा हुनु हुँदैन। And secondly, अनि दोस्रो second secret, अनि दोस्रो त्यो रहस्य चाहिँ how we can get strength. अनि कसरी चाहिँ हामीले त्यो सामर्थ शक्ति पाउन सक्छौँ। Strength through the scriptures. अनि परमेश्वरको वचनद्वारा हामीले सामर्थ पाउँछौँ। Book of Matthew, मत्तीको सुसमाचार chapter 4, अनि 4 अध्याय verse 4. अनि 4 अध्यायको 4 पद। Okay, great. तर उहाँले जवाब दिएर भन्नुभयो, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले बाँच्नेछ। Here, this should be our strength. अनि यो चाहिँ हाम्रो त्यो सामर्थ हुनु पर्दछ। At the time of trials, अनि त्यो हाम्रो परीक्षाको समयमा, sufferings, हामीलाई सतावटको समयमा scripture should be our strength. अनि परमेश्वरको वचन चाहिँ हाम्रो त्यो सामर्थ हुनु पर्दछ। Matthew chapter 4 verse 4, मत्तीको सुसमाचार 4 अध्यायको 4 पद। there we can find this beautiful fragment. अनि त्यहाँ चाहिँ हामी त्यो सुन्दर अंशलाई हामी पाउँछौँ। A man shall not live by bread alone, but by every word that proceedeth from the mouth of God. तर मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले बाँच्नेछ। As we need bread to live on this earth for physical strength. अनि हाम्रो त्यो भौतिक शरीरको सामर्थ्यको लागि हामीलाई रोटी चाहिन्छ यो संसारमा। Spiritually, for spiritual life, तर आत्मिक जीवनको लागि we need scripture. अनि हामीलाई त्यसको लागि चाहिँ परमेश्वरको वचन चाहिँदछ। The word of God is the spirit and life. अनि परमेश्वरको वचन चाहिँ त्यो आत्मा हुनुहुन्छ अनि जीवन हुनुहुन्छ। Word of God will quicken our soul. अनि परमेश्वरको वचनले नै हाम्रो प्राणलाई पुनः जागृत गराउँदछ। The Lord send His word and heal our soul. अनि परमेश्वरले चाहिँ आफ्नो वचन पठाइकन हाम्रो त्यो चोट परेको त्यो आत्मालाई चाहिँ उहाँले चंगाई गर्नुहुन्छ। Through the word of God He will strengthen us. परमेश्वरको वचनद्वारा नै उहाँले हामीलाई सामर्थ्य दिनुहुन्छ। That's why always we are admonished, जसको कारणले गर्दा सधैँ हामीलाई सल्लाह दिइन्छ, whatever it may be the situation, जस्तो सुकै परिस्थिति भए पनि approach the scripture. परमेश्वरको वचनलाई नै हामीले नजिकमा जानुपर्छ। Read the word of God. परमेश्वरको वचन पढ्नुहोस्। Meditate the word of God. परमेश्वरको वचनलाई ध्यान मनन गर्नुहोस्। Practice the word of God. परमेश्वरको वचनलाई अभ्यास गर्नुहोस्। Through that we can live a overcoming life. अनि त्यसद्वारा नै हामी यसरी विजयी जीवन जिउन सक्छौं। A victorious life. जयवन्त जीवन जिउन सक्छौं। Word of God should be our strength. परमेश्वरको वचन चाहिँ हाम्रो त्यो सामर्थ्य हुनु पर्दछ। Deuteronomy chapter 8 verse 3. व्यवस्था विवरण 8 अध्यायको 3 पद। Deuteronomy chapter 8 verse 3. व्यवस्था 8 अध्यायको 3 पद। There we can find how important is the word of God. अनि त्यहाँनिर हामी पाउन सक्छौं परमेश्वरको वचन चाहिँ कति महत्त्वपूर्ण छ भनिकन for our spiritual life. हाम्रो आत्मिक जीवनको लागि। अनि उहाँले तिमीलाई नम्र तुल्याउनु भयो, तिमीलाई भनेको हुन दिनुभयो र तिमीलाई मन्ना खुवाउनु भयो, जसलाई न त तिमीले जानेका थियौ न त पुर्खाहरूले जानेका थिए। मानिस रोटीले मात्र बाँच्दैन तर परमप्रभुको मुखबाट निस्कने हरेक वचनले मानिस बाँच्दछ भन्ने कुरा तिमीहरूलाई बुझ्ने तुल्याउनलाई उहाँले यसो गर्नुभएको हो। Here the word of God should be our strength.
अनि यहाँ परमेश्वरको वचन चाहिँ त्यो हाम्रो सामर्थ हुनुपर्छ, शक्ति हुनुपर्छ। How our God of Jehovah led his children in the wilderness 40 years. अनि कस्तो प्रकारले यहोवा परमेश्वरले उहाँको सन्तानहरूलाई उजाड स्थानमा 40 वर्षसम्म अगुवाई गर्नुभयो, डोडाउनु भयो। He fed them with the manna from heaven. अनि उहाँले चाहिँ स्वर्गबाट यसरी मन्ना खुवाउनु भयो उनीहरूलाई। And that is mentioned as a angel's food. अनि जुन कुरालाई चाहिँ स्वर्गदूतको भोजन भनिकन बताइएको छ, That was the living word of God for their spiritual life. अनि त्यो चाहिँ जुन उनीहरूको आत्मिक जीवनको लागि जुन आत्मिक जिउँदो परमेश्वरको वचन, With that strength they could able to walk in this wilderness 40 years. अनि त्यस सामर्थद्वारा उनीहरू त्यो उजाड स्थानमा 40 वर्षसम्म हिँड्न सके। So this should be our encouragement. अनि यो चाहिँ हाम्रो पनि त्यो प्रोत्साहन उत्साह हुनुपर्दछ। Word of God should be our strength. परमेश्वरको वचन हाम्रो सामर्थ हुनुपर्दछ। Whatever we may try to take from the world, अनि जे कुरा पनि हामीले संसारबाट हामीले लिन कोसिस गरे तापनि, whatever help, अनि जुनसुकै सहायता, all it may be temporary. अनि यो सबै कुरा चाहिँ क्षणिक हुन सक्छ। But when we seek help from the word of God, जब हामी परमेश्वरको वचनबाट सहायता हामी खोजी गर्छौं, it will give the counsel of God. अनि यसले चाहिँ परमेश्वरको सल्लाह हामीलाई दिदछ, It will lead us, guide us in the rightful way. अनि यसले चाहिँ हामीलाई सठिक बाटोमा हामीलाई अगुवाई गरेर लादछ। The scripture will give us strength and health. अनि परमेश्वरको वचनले नै हामीलाई सामर्थ पनि दिदछ, हामीलाई स्वस्थता पनि दिदछ। And through that we can find a godly life in our life. अनि त्यसद्वारा हामीले हाम्रो जीवनमा ईश्वरीय जीवन हामीले पाउन सक्छौं। And Psalm verse 1 to 3 is a very beautiful portion. अनि भजन संग्रह 1 अध्यायको 1, 2, 3 पद जो अति नै सुन्दर त्यो वचनको खण्ड छ, Where your life, my life should be rooted. अनि जहाँ चाहिँ तपाईको जीवन र मेरो जीवन जरा गाडिएको हुनु पर्दछ। Psalm chapter 1 verse 1 to 3. भजन संग्रह 1 अध्यायको 1, 2, 3 पद। धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, न पापीहरूको बाटोमा उभिदछ, न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ, तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ र उहाँकै व्यवस्थामा दिनरात मनन गर्दछ। तब ऊ पानी नदीको किनारमा रोपिएको रुख चाहिँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ, उसको पात पनि ओइलिने छैन, अनि उसले जे गर्दछ त्यो सफल हुनेछ। Here word of God encouraging us. यहाँ परमेश्वरको वचनले हामीलाई उत्साह दिदछ, Your life and my life तपाईको जीवन र मेरो जीवन should be rooted in the word of God. अनि यो चाहिँ परमेश्वरको वचनमा जरा गाडिएको हुनुपर्दछ। Then we can find how our life is blessed. अनि त्यसपछि हामीले यो पाउन सक्छौं हाम्रो जीवन चाहिँ कस्तो प्रकारले आशीषित हुनेछ भनिकन। Our life is compared to a tree अनि हाम्रो जीवनलाई चाहिँ एउटा रुखसँग तुलना गरिएको छ, which is planted in the river bed. अनि जो चाहिँ नदी किनारमा रोपिएको, And due time it's yielding its fruit. अनि यसले आफ्नो समयमा यसले फल फलाउँदछ, And the leaves never wither away. अनि यसको पात पनि कहिले ओइलिँदैन। And this is how we can receive the God's blessing. अनि जुन यस प्रकारले हामीले परमेश्वरको त्यो आशीषलाई प्राप्त गर्न सक्छौं। Our desire should be always हाम्रो चाहना चाहिँ सधैँ नै meditating the word of God, परमेश्वरको वचनमा ध्यान मनन गर्ने हुनुपर्दछ, applying in our practical life. हाम्रो व्यवहारिक जीवनमा लागू गर्ने हुनुपर्दछ। Through that we can safeguard from this from the sinful world. अनि त्यस कार्यद्वारा हामी यो पापपूर्ण संसारबाट हामी सुरक्षित राख्न सक्छौं। That's why verse 1 it is written, जसको कारणले गर्दा 1 पदमा लेखिएको छ, what we should not do. के हामीले गर्नु हुँदैन, We should not walk. अनि हामी केमा हिँड्नु हुँदैन, We should not stand. अनि कहाँ हामी खडा हुनु हुँदैन, We should not sit. जहाँ हामी बस्नु हुँदैन, All the ungodly, all the wicked things. अनि ती सबै दुष्ट अनि अभक्तिहरूको ठाउँमा हुनु हुँदैन यो। But what we should do, तर के हामीले गर्नु पर्दछ, we should meditate the word of God. हामीले परमेश्वरको वचन ध्यान मनन गर्नु पर्दछ। We have to apply word of God in our life, day-to-day life. हामीले परमेश्वरको वचनलाई हाम्रो दैनिक जीवनमा हामीले लागू गर्नु पर्दछ। Then we will receive the abundance of blessing. अनि त्यसपछि हामीले त्यो प्रशस्तताको आशीष प्राप्त गर्न सक्छौं। And verse 3, last portion it is mentioned. अनि 3 पदको अन्तिम खण्डमा यो बताइएको छ, Whatever he doeth, it shall be prospered. अनि उसले जे गर्छ त्यो सफल हुनेछ भनिकन। Wherever we'll put our hand, अनि जे कुरामा हामी आफ्नो हात लगाउँछौं, God will add his blessing. परमेश्वरले आफ्नो आशीष त्यसमा थप्नु हुँदछ। This is how we will receive blessing from our God. अनि जुन यस प्रकारले हामीले परमेश्वरबाट आशीष प्राप्त गर्न सक्छौं। When your desire and my desire should be on the word of God, जब तपाईको र मेरो चाहना चाहिँ परमेश्वरको वचनमा हुँदछ, then automatically the God's blessing will abund us.
अनि स्वतः प्रकारले परमेश्वरको आशिष हामीलाई प्रशस्ततामा ल्याउँदछ We no need to go behind this world for the worldly blessing. अनि हामी चाहिँ यो संसारमा संसारिक आशिषको पछाडि हामी दौडिनु पर्दैन Automatically the God's blessing will abound us and surround us. अनि स्वतः प्रकारले परमेश्वरको आशिष हामीलाई प्रशस्ततामा ल्याउँदछ अनि हामीलाई घेर्दछ What we should do? अनि हामीले के गर्नु पर्दछ Our strength should be in the word of God. अनि हाम्रो त्यो शक्ति सामर्थ्य परमेश्वरको वचनमा हुनु पर्दछ Scripture should be our strength. परमेश्वरको वचन नै हाम्रो त्यो शक्ति र सामर्थ्य हुनु पर्दछ Whatever we are trying to do in this world, जे कुरा हामीले यो संसारमा गर्न कोसिस गरे पनि we should do on the base of word of God. अनि हामीले चाहिँ परमेश्वरको वचनको आधारमा भएर हामीले गर्नु पर्दछ We should take guidelines from the word of God. अनि हामीले त्यसको अगुवाई हामीलाई डोडाउने कुरा चाहिँ परमेश्वरको वचनबाट लिनु पर्दछ Accordingly we should do. अनि त्यस अनुसार हामीले गर्नु पर्दछ Then we will be safeguarded and protected from all the danger. अनि यो संसारमा भएको सबै त्यो खतराबाट हामी सुरक्षित हुन्छौँ अनि हामीलाई सुरक्षित साथ राखिनेछ Scripture should be our strength परमेश्वरको वचन नै हाम्रो त्यो सामर्थ्य हुनुपर्छ शक्ति to live in हुनुपर्छ the sinful world, यो पापपूर्ण संसारमा जिउनको लागि to live a victorious अनि life, विजयी जीवन जिउनको लागि to पनि live a overcoming life, अनि जयवन्त जीवन जिउनको लागि and also अनि to resist the devil also, अनि शैतानको सामना गर्नको लागि to पनि resist the temptation also. अनि त्यो परीक्षाको सामना गर्नको लागि पनि The word of God should be our source. परमेश्वरको वचन चाहिँ त्यो हाम्रो स्रोत हुनु पर्दछ And we read James chapter 4 verse 7. अनि हामी चाहिँ याकुबको पत्री 4 अध्यायको हामी 7 पदलाई हामी पढ्नेछौँ Book of James chapter 4 verse 7. याकुब 4 अध्यायको 7 पद यसकारण आफूलाई परमेश्वरको अधीनमा सुम्प शैतानको सामना गर र त्यो तिमीहरूबाट भाग्नेछ To resist the devil, we have to apply the scripture in our life. अनि शैतानको सामना गर्न हामीले परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा हामीले लागू गर्नु पर्दछ To live a overcoming life, हामीले विजय जीवन जिउन to face the temptation, हामीले परीक्षाको सामना गर्न we should use the scripture. हामीले परमेश्वरको वचनलाई प्रयोग गर्नु पर्दछ Our Lord Jesus Christ kept his life as an example for you and me. हाम्रो प्रभु यीशु मसीहले आफ्नो जीवन नै तपाईँ र मेरो निम्ति एउटा नमुना छोड्नु भएको छ When he was tempted by the Satan, जब प्रभु यीशु मसीह शैतानद्वारा यसरी परीक्षित हुनुभयो Satan also using the scripture to tempt him. शैतानले पनि यसरी प्रभुलाई परीक्षा गर्न परमेश्वरको वचनको खण्ड नै प्रयोग गरे Lord Jesus used the same scripture प्रभु यीशु मसीहले त्यही वचनको खण्डलाई प्रयोग गर्नुभयो to defeat the Satan. शैतानलाई हार खुवाउन पनि And that's what we read Matthew chapter 4 verse 4. अनि जुन कुरा चाहिँ हामीले मत्तीको सुसमाचार 4 अध्यायको 4 पदमा जुन कुरा हामीले पायौं Man shall not live by bread alone, but by every word that proceedeth from the mouth of God. अनि मानिस त्यो हरेक रोटीबाटले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले उ बाँच्दछ भनिकन We have to defend ourselves through the word of God. हामीले आफूले आफूलाई परमेश्वरको वचनद्वारा प्रतिरक्षा गर्नुपर्दछ Scripture should be our defense, परमेश्वरको वचन नै हाम्रो त्यो प्रतिरक्षा गर्ने हुनुपर्दछ not the worldly weapons. संसारको हतियार होइन We should not search हामीले यसरी खोज्नु हुँदैन all the worldly ways, सबै संसारिक त्यो तरिका युक्तिहरूलाई how to face the problem. कसरी त्यो समस्याको सामना गर्ने But we have to approach the word of God. तर हामीले परमेश्वरको वचनलाई नै नजिकमा जानु पर्दछ When we approach the word of God, जब परमेश्वरको वचनमा नजिकमा आउँछौँ God will speak to us. परमेश्वर हामीसँग बात गर्नुहुन्छ God will guide us. परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ What to do, how to do in the time of troubles. अनि हामीले के गर्ने कसरी गर्ने हामीलाई सङ्कटको समयमा भनिकन How to face the situation. त्यो परिस्थितिलाई कसरी सामना गर्ने भनिकन भने Through the word of God, He will speak to us. परमेश्वरको वचनद्वारा नै उहाँ हामीसँग बात गर्नुहुनेछ He will guide us. उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ He will guide us. उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ This is the way Bible is teaching us. अनि यो चाहिँ त्यो बाटो हो भनी बाइबलले हामीलाई सिकाउँदछ But many times, धेरै समय knowing this truth, यो सत्यलाई जानिकन पनि we will seek all the help source from the world. हामी चाहिँ संसारबाट त्यो सबै स्रोत अनि सहायताको खोजी गर्छौँ Whom to call, कसलाई बोलाउने who can help, कसले मलाई सहायता गर्न how to सक्छ escape from this problem, कसरी यो समस्याबाट उम्किने how we can protect from this situation. कसरी चाहिँ यो परिस्थितिबाट आफूलाई प्रतिरक्षा सुरक्षित राख्ने We will break ourselves. हामी आफूले आफूलाई नै यसरी तोड्छौँ But source is here. तर स्रोत चाहिँ हामी यहाँ परमेश्वरको वचनमा पाउँछौँ Way is given to us. हामीलाई त्यो बाटोहरू दिएको छ In the name of the Lord, परमेश्वरको नाममा we have to call Him. हामीले उहाँलाई पुकार्नुपर्छ His name should be our strength. उहाँको त्यो नाम नै हाम्रो त्यो सामर्थ्य हुनुपर्दछ At the time of trouble, हामीलाई सङ्कटको समयमा any situation, जस्तो सुकै परिस्थिति भए पनि and Scripture should be our strength. परमेश्वरको वचन हाम्रो सामर्थ्य हुनुपर्दछ We no need to make much effort, struggle
to get all these sources. हामीले चाहिँ धेरै यसरी सङ्घर्ष गर्ने, हामीले बलहरू लगाइकन यो स्रोतलाई पाउनको लागि गर्नु पर्दैन। To find worldly source and help, अनि संसारको सहायता अनि त्यो स्रोत पाउनको लागि हामीले we have to go through much difficulties. हामीले धेरै कठिनाइहरूबाट भएर जानु पर्दछ। But to go to Lord Jesus Christ, तर प्रभु येशू मसीह कहाँ जान, to call His name, उहाँको नामलाई पुकार्न we no need to find any difficulties. हामीले कुनै पनि कठिनाइ पाउँदैनौँ। To come to the Scripture, परमेश्वरको वचनमा आउने to find the source, अनि त्यो स्रोतलाई हामीले पाउने, to find help, सहायता पाउने, we no need to find any difficulties. हामीले कुनै पनि यो कुरा गर्नलाई कठिनाइ पाउँदैनौँ। Everything is within us. अनि सबै कुरा नै हामीसँग नै छ, It is with us. यो हामीसँगै छ। All the sources are with us. अनि त्यो सबै स्रोत नै हामीसँग छ। Emmanuel is with us. परमेश्वर जो इम्मानुएल परमेश्वर हामीसँग हुनुहुन्छ, God with us. परमेश्वर हामीहरूसँग हुनुहुन्छ Just we have to call Him. अनि हामीले उहाँलाई पुकार्नु मात्रै पर्छ। Scripture is with us. परमेश्वरको वचन हामीसँग छ We don't need to go and look around the world for the solution. अनि हामीले त्यसको समाधान बाहिर गएर संसारभरि हामीले खोज्नु पर्दैन। Scripture is in our hand. परमेश्वरको वचन नै हाम्रो हातमा छ। But we should use all these things. तर यी सबै कुराहरूलाई हामीले प्रयोग चाहिँ गर्नु पर्दछ। And Jeremiah chapter 33 verse 3, अनि यिर्मिया 33 अध्यायको 3 पद, we have the promise there. अनि त्यहाँनिर हामीलाई प्रतिज्ञा छ, Call unto me in the day of trouble. अनि सङ्कटको समयमा मलाई पुकार। Brother will read. म पढ्नेछु। मलाई पुकार, म तिमीलाई जवाब दिनेछु अनि तिमीलाई ठुला र थाहा गर्न नसकिने कुराहरू प्रकट गर्नेछु जो तिमी जान्दैनौ। Here God Himself is saying, यहाँ परमेश्वर आफैले भन्दै हुनुहुन्छ, call unto me, मलाई पुकार, I will answer thee, म तिमीलाई जवाब दिनेछु and shew the great and mighty things अनि तिमीलाई ठुला र थाहा गर्न नसकिने कुरा प्रकट गर्नेछु which thou knowest not. अनि जो तिमी जान्दैनौ। He Himself is telling, उहाँ आफैले नै यो कुरा भन्दै हुनुहुन्छ, in the time of trouble, सङ्कटको समयमा any situation, जस्तो सुकै परिस्थिति भए पनि Himself telling, call unto me, call my name, उहाँ आफैले नै भन्दै हुनुहुन्छ, मलाई पुकार, मेरो नामलाई पुकार भनिकन I will help you. म तिमीलाई सहायता गर्नेछु। Psalm 50 verse 15. भजन सङ्ग्रह 50 को 15 पद, Psalm 50 verse 15. भजन सङ्ग्रह 50 को 15 पद। अनि सङ्कटको दिनमा मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु र तिमीले मेरो बढाइ गर्नेछौ। And call upon me in the day of trouble, I will deliver thee, and thou shalt glorify me. अनि सङ्कटको दिनमा मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु र तिमीले मेरो बढाइ गर्नेछौ। What the scripture says, परमेश्वरको वचनले के भन्दछ, call upon me in the day of trouble. सङ्कटको दिनमा मलाई पुकार। And the time of trouble, what we supposed to do? अनि त्यो सङ्कटको समयमा हामीले के गर्नु पर्दछ, We have to call only our Lord Jesus अनि Christ. त्यो समयमा हामीले हाम्रो प्रभु येशू मसीहलाई नै हामीले पुकार्नु पर्दछ। What is His promise? अनि उहाँको प्रतिज्ञा के छ, I will deliver thee. म तिमीलाई छुटाउनेछु, I will deliver thee. म तिमीलाई छुटकारा दिनेछु। Same book 55 verse 22. अनि यही पुस्तक 55 अध्यायको 22 पद पनि, तिम्रो बोझ परमप्रभुमाथि राखिदेऊ र उहाँले तिमीलाई सम्हाल्नु हुनेछ, उहाँले धर्मी जनलाई कहिल्यै डग्न दिनुहुने छैन। Cast thy burden upon the Lord, and He shall sustain thee, and He shall never suffer the righteous to be moved. अनि तिम्रो बोझ परमप्रभुमाथि राखिदेऊ र उहाँले तिमीलाई सम्हाल्नु हुनेछ, उहाँले धर्मी जनलाई कहिल्यै डग्न दिनुहुने छैन। Here this is what scripture teaching to us. अनि जुन यो कुरा चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउँदछ, Cast thy burden upon the Lord, अनि तिम्रो बोझ परमप्रभुमाथि राखिदेऊ, He shall sustain thee. उहाँले नै तिमीलाई सम्हाल्नु हुनेछ, He shall never suffer the righteous to be moved. उहाँले धर्मी जनलाई कहिल्यै डग्न दिनुहुने छैन। See the precious promises in the word of God. अनि हेर्नुहोस् परमेश्वरको वचनमा बहुमूल्य प्रतिज्ञा। He is asking us to come in the time of trouble. अनि उहाँले हामीलाई भन्नुभएको छ, सङ्कटको समयमा चाहिँ परमेश्वरलाई पुकार्नु He is भनिकन। not rejecting us, He is not casting away. अनि उहाँले हामीलाई इन्कार गर्नु, तिरस्कार गर्नु भएको छैन, अनि हामीलाई उहाँबाट हटाउनु पनि भएको छैन। He Himself lovingly inviting us. उहाँले प्रेमपूर्वक उहाँ आफैले नै हामीलाई निमन्त्रणा दिँदै In हुनुहुन्छ, the time of trouble, come to me only. सङ्कटको समयमा म कहाँ नै आऊ भनिकन। Don't seek the worldly ways. संसारिक तरिकाहरू नखोज, Don't seek the worldly strength. अनि संसारिक सामर्थको खोजी नगर, Call unto me मलाई पुकार in the name of Lord Jesus Christ. प्रभु येशू मसीहको नाममा। Come to the scripture. परमेश्वरको वचनमा आउनुहोस्, Scripture should be our strength. अनि परमेश्वरको वचन नै त्यो हाम्रो सामर्थ हुनुपर्दछ। And we'll read one more thing. अनि अर्को हामी एउटा खण्ड पढ्नेछौँ, John's Gospel chapter 6 verse 63. यूहन्नाको सुसमाचार 6 अध्यायको 63 पदलाई हामी पढ्नेछौँ। 6 verse 63. 6 अध्यायको हामी 63 पदलाई हामी पढ्नेछौँ। आत्माले पो जीवित पार्नुहुन्छ, शरीरले केही फाइदा दिँदैन।
जुन वचनहरू म तिमीहरूलाई भन्दछु ती आत्मा हुन् र जीवन हुन्। And here, it is the spirit that quickeneth, अनि यो चाहिँ आत्मा जसले जीवित पार्नुहुन्छ, the flesh profiteth nothing. अनि शरीरले केही फाइदा दिँदैन, The flesh profiteth nothing. शरीरले केही फाइदा दिँदैन। Whatever we try to do through the fleshly work, carnality, अनि जे कुरा पनि हामी शारीरिक तौरले या शारीरिक प्रकारले हामीले गर्न कोसिस गर्छौँ, it will profit nothing. अनि यसले केही पनि फाइदा दिँदैन। But the spirit that will quickeneth, it will help us. अनि तर त्यो आत्मा जसले हामीलाई जीवित पार्नुहुन्छ उहाँले नै हामीलाई सहायता गर्नुहुँदछ। What is that spirit? अनि त्यो आत्मा के हो? The words that I speak unto you, they are the spirit and they are life. अनि जुन वचन मैले तिमीहरूलाई भनेको छु त्यो नै आत्मा हुन् अनि त्यो नै जीवन पनि हुन्। The word that I have spoken to you, अनि जुन वचनहरू म तिमीहरूलाई भन्दछु they are the spirit. ती आत्मा हुन्। This the word of God is the spirit. अनि यो परमेश्वरको वचन त्यो आत्मा हो। And in the word of God we can find life. अनि यो परमेश्वरको वचनमा नै हामी जीवन पाउन That's सक्छौँ। why we said this is the word of God. जसको कारणले गर्दा हामी भन्छौँ यो परमेश्वरको वचन हो भनिकन हामीले भन्यौँ। There is life is there in this word of God. अनि यो परमेश्वरको वचनमा त्यहाँ जीवन छ। It's not just a alphabetic written word of written letters. अनि यो चाहिँ जुन साधारण प्रकारले अक्षरमा लेखिएको यो लेखिएको वाक्यांशहरू मात्रै होइन, This is the word of God. यो चाहिँ परमेश्वरको वचन हो। Whatever God has spoken, जे कुरा परमेश्वरले बोल्नुभयो it is written to us through the guidelines of Holy Spirit. अनि यो चाहिँ पवित्र आत्माको अगुवाईमा यो लेखेर हामीलाई दियो। And we'll see one more thing. अर्को हामी एउटा कुरा हेर्छौँ। And the third strength, अनि तेस्रो सामर्थ चाहिँ first we have seen पहिलो हामीले हेर्यौँ that name of the Lord should be our strength. परमेश्वरको नाम हाम्रो सामर्थ हुनुपर्छ भनिकन। And secondly, दोस्रो we have seen the scripture should be our strength. अनि परमेश्वरको त्यो वचन नै त्यो हाम्रो सामर्थ हुनुपर्छ भनिकन। Thirdly, we can see तेस्रो कुरा हामी हेर्न सक्छौँ that our Lord Jesus Christ grace should be our strength. अनि हाम्रो प्रभु येशू मसीहको त्यो अनुग्रह चाहिँ हाम्रो सामर्थ हुनुपर्दछ। His grace sufficient for all of us. अनि उहाँको अनुग्रह चाहिँ हामी सबैजनाको निम्ति पर्याप्त छ। Whatever situation we may go through, जस्तो सुकै परिस्थितिबाट भएर हामी गए तापनि, sickness and suffering, हामी रोग बिमारी हामी सतावटबाट, but His grace should be sufficient for us. तर उहाँको त्यो अनुग्रह चाहिँ हाम्रो निम्ति पर्याप्त हुनुपर्दछ। Let us read 2 Corinthians chapter 12 verse 9. अनि हामी दोस्रो कोरिन्थी 12 अध्यायको 9 पद हामी पढ्नेछौँ। अनि उहाँले मलाई भन्नुभयो मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ किनकि दुर्बलतामा मेरो सामर्थ सिद्ध हुन्छ, यसकारण ख्रीष्टको सामर्थ म माथि रहोस् भनेर बरु मेरा दुर्बलताहरूमा ज्यादै खुसीसित म गर्व गर्नेछु। Here we can find a fragment. अनि यहाँ हामी यो अंश पाउँछौँ, My grace is sufficient for you. अनि मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ भनिकन, For my strength is made perfect in thy weakness. किनकि तिम्रो दुर्बलतामा नै मेरो सामर्थ सिद्ध हुँदछ। This should be our strength. अनि यो चाहिँ त्यो हाम्रो सामर्थ हुनुपर्दछ। Whenever weak in our physical body, जब हामी हाम्रो भौतिक शरीरमा हामी कमजोर हुन्छौँ, whenever we are weary in spiritual life, अनि जब हामी चिन्तित हुन्छौँ आत्मिक जीवनमा, when we find that we are strengthless, अनि जब हामी आफू चाहिँ सामर्थ्यविहीन अवस्थामा पाइन्छौँ, word of God encouraging us, परमेश्वरको वचनले हामीलाई उत्साह दिँदछ। rely on God's grace. परमेश्वरको अनुग्रह माथि भर पर। When His grace is sufficient for us in whatever it may be the situation, जस्तो सुकै परिस्थिति हाम्रो भए तापनि उहाँको अनुग्रह चाहिँ हाम्रो निम्ति पर्याप्त छ। He will give strength to overcome every situation. अनि उहाँले नै हामीलाई त्यो सामर्थ दिनुहुन्छ त्यो हरेक परिस्थितिमाथि हामीलाई विजय हुनको निम्ति। This was the experience of Apostle Paul. अनि यो चाहिँ पाउल प्रेरितको त्यो अनुभव हो। He just not written through, like literally he was not written the statement. अनि यो चाहिँ उसले यसरी अक्षरश त्यो लेखेको एउटा भनाइ मात्रै होइन, Even he was going through physical suffering in his life. अनि उसको जीवनमा पनि ऊ भौतिक शारीरिक प्रकारको सतावटबाट भएर गए। There was a thorn in his life. अनि उनको जीवनमा पनि त्यहाँ काँडा थियो। He himself was telling अनि ऊ आफैले नै यो कुरा भन्दछन्, the thorn was so painful. अनि त्यो काँडा चाहिँ अति नै पीडादायक थियो भनिकन। He was praying to Lord. He was praying to Lord Jesus Christ. अनि उसले प्रभु येशू मसीहसँग प्रार्थना गरिरहे। How many times he prayed? कतिचोटि उनले प्रार्थना गरे। Word of God recorded. परमेश्वरको वचनमा लेखिएको छ। 3 times he prayed. अनि उसले 3 पल्ट प्रार्थना गरे भनिकन, Because the thorn was so painful. किनभने त्यो काँडा चाहिँ अति नै पीडादायक थियो। Lord help me. प्रभु मलाई सहायता गर्नुहोस्। Lord help me. प्रभु मलाई सहायता गर्नुहोस्। Remove this thorn. अनि यो काँडा मबाट हटाइदिनुहोस्। Remove this thorn. अनि यो काँडा हटाइदिनुहोस्। Remove this thorn. यो काँडा हटाइदिनुहोस्। 3 times he prayed. उसले 3 चोटि प्रार्थना गरे। Because that thorn was so painful. किनभने त्यो काँडा चाहिँ अति नै पीडादायी थियो। But word of God, it's not recorded what was that
the thorn, तर परमेश्वरको वचनमा यो लेखिएको छैन त्यो काँडा चाहिँ के थियो भनिकन, but it was recorded that it was so painful. तर यो यसरी लेखिएको छ त्यो अति पीडादायक थियो भनिकन। He prayed earnestly. अनि उसले एकदमै परमेश्वरको नजिकताको साथमा उसले प्रार्थना गरे। What was the answer from the God? अनि परमेश्वरबाटको त्यो उत्तर चाहिँ के थियो? And the Lord said, "My grace is sufficient for you. अनि परमेश्वरले भन्नुभयो मेरो अनुग्रह नै तिम्रो निम्ति प्रशस्त छ। My power is made perfect in thy weakness." अनि मेरो सामर्थ्य तिम्रो दुर्बलतामा नै सिद्ध हुँदछ भनिकन। When we are weak, अनि जब हामी कमजोर हुन्छौँ God commands us to use His special grace in our life. अनि परमेश्वरले चाहिँ हामीलाई आज्ञा गर्नुहुन्छ कि उहाँको त्यो अनुग्रह चाहिँ हामीले प्रयोग गरौँ हाम्रो जीवनमा भनिकन। Sometimes He may not remove the thorn in our life, कति समयमा उहाँले चाहिँ हाम्रो जीवनबाट त्यो काँडा नहटाउनु हुन सक्छ, but He will increase His grace तर उहाँले आफ्नो अनुग्रह चाहिँ बढाउँदै लानुहुन्छ to go through that situation. त्यो परिस्थितिबाट भएर जानको निम्ति। That is sufficient for us. अनि त्यो चाहिँ हाम्रो निम्ति पर्याप्त हुँदछ। In thy weakness, तिम्रो निर्बलतामा my grace is sufficient for अनि you. तिम्रो दुर्बलतामा नै मेरो अनुग्रह चाहिँ तिम्रो निम्ति पर्याप्त हुँदछ। This is already given for us. अनि जुन यो कुरा चाहिँ हामीलाई दिइएको छ, This is what we are supposed to exercise in our life. जुन यो कुरा चाहिँ हामीले हाम्रो जीवनमा अभ्यास गर्नुपर्दछ। And God's grace is sufficient to overcome every situation in our life. अनि परमेश्वरको अनुग्रह चाहिँ पर्याप्त छ कि जस्तो सुकै परिस्थितिमा पनि हाम्रो जीवनमा त्यसमाथि विजय हुनको लागि। This is what the Apostle Paul exercised in his life. अनि यो चाहिँ पावल प्रेरितले आफ्नो जीवनमा जुन अभ्यास गरेको कुरा। We have a beautiful encouraging verse in Matthew Gospel chapter 7. अनि हामीलाई त्यो अति नै सुन्दर हामीलाई प्रोत्साहन दिने पद छ मत्तीको सुसमाचार 7 अध्यायमा। He that loadeth with a heavy load, अनि जो चाहिँ एकदम बोझले दबिएको छ, we will read that verse. हामी त्यो पद पढ्नेछौँ। He that loadeth with a heavy burden, come unto me, I will give you rest. मत्ती 11 अध्यायको 28 र 29 पद है यो। 28 पद पढ्छौँ ल हामी सबैजनाले। Verse 11, verse 28. 11 को 28 पद। Come unto me, all ye that labor and are heavy laden, and I will give you rest. अनि हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। This is what he is telling. अनि जुन यो कुरा चाहिँ प्रभुले भन्दै हुनुहुन्छ, Come unto me, म कहाँ हो, all ye that labor and are heavy laden, अनि ती सबै परिश्रम गर्ने अनि भारीले दबिएकाहरू हो, I will give you rest. म तिमीहरूलाई विश्राम दिनेछु। Whatever it may be, our suffering, अनि जस्तो सुकै हाम्रो सतावट भए पनि, our sickness, हाम्रो रोग, what we are facing in this world, अनि जुन कुरा हामीले यो संसारमा सामना गरिराखेका छौँ, it may be continuing, prevailing in our life. अनि हुन सक्छ यो निरन्तर हाम्रो जीवनमा प्रबल भइराखेको, But today, word of God is encouraging us, तर आज परमेश्वरको वचनले हामीलाई उत्साह दिँदछ। and His strength, His grace is sufficient for us. अनि उहाँको त्यो अनुग्रह, उहाँको सामर्थ नै हाम्रो निम्ति पर्याप्त हुँदछ। This should be our strength. अनि यो चाहिँ हाम्रो त्यो सामर्थ हुनु पर्दछ। God's grace is given to us परमेश्वरको अनुग्रह हामीलाई दिएको छ to overcome every situation on this earth. त्यो हरेक परिस्थितिमाथि विजय हुनको निम्ति यो संसारमा। This is what we are supposed to apply in our life. अनि जुन यो कुराहरू चाहिँ हामीले हाम्रो जीवनको सबै परिस्थितिमा हामीले लागू गर्नु पर्दछ। We should not seek any worldly sources. हामीले चाहिँ संसारको कुनै पनि त्यो स्रोतहरूलाई खोज्नु हुँदैन। We are called God's children. हामी चाहिँ परमेश्वरको सन्तान, उहाँको छोरा छोरी कहलिएका छौँ। He is our creator. उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, He is our savior. उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। Whatever we need, जे कुरा हामीलाई चाहिन्छ, any spiritual help or earthly help, या त हामीलाई आत्मिक सहायता या त हामीलाई भौतिक we सहायता, should only go to Him. उहाँले भन्नुभयो उहाँ कहाँ जाऊ भनिकन, We should only approach Him. अनि हामी उहाँमा नै जानु पर्दछ। He should be our source. उहाँ नै हाम्रो त्यो स्रोत हुनुपर्छ, He should be our strength. उहाँ नै हाम्रो त्यो शक्ति र सामर्थ हुनु पर्दछ। That's why He is lovingly inviting us. Come unto me, come unto me. जसको कारणले गर्दा उहाँले हामीलाई प्रेमपूर्वक हामीलाई निमन्त्रणा दिनुहुन्छ, म कहाँ आऊ, म कहाँ आऊ भनिकन। Him that come unto me, I will never cast away. अनि जो म कहाँ आउँछ उसलाई कुनै रीतिले म अफाल्ने छैन। In the time of trouble, He is telling, come unto me. अनि त्यो सङ्कटको समयमा उहाँले भन्दै हुनुहुन्छ, म कहाँ आऊ भनिकन, I will help you. म तिमीलाई सहायता गर्नेछु। We no need anyone in this world. यो संसारमा कसैको हामीलाई सहायता जरुरी पर्दैन। He already shown the way. उहाँले त्यो बाटो देखाइसक्नु भएको छ। I am the way. म बाटो हुँ, I am the truth. I am the life. अनि म नै सत्य हो, म नै जीवन हो भनिकन। So we should not seek any other way in this world. जसको कारणले गर्दा हामीले यो संसारमा अरू कुनै बाटोहरू खोजी गर्नु अपनाउनु पर्दैन। We should not defend our own strength. अनि हामीले आफ्नै सामर्थ्यले पनि प्रतिरक्षा गर्नु पर्दैन। These are all the
guidelines given for us. अनि यी सबै यो हामीलाई अगुवाई गर्ने या हामीलाई डोराउने कुरा हामीलाई दिएको छ। That's what Paul the apostle said. अनि जुन कुरा पावल प्रेरितले भने I can do all things through Christ who strengthened me. अनि म ख्रीष्टमा सबै कुरा गर्न सक्छु जसले मलाई सामर्थ दिनुहुन्छ भनिकन I can do all things. अनि म सबै कुरा गर्न सक्छु। It's not simply he was telling. अनि यो चाहिँ साधारण प्रकारले उसले शब्दले मात्रै I भनिराखेको can छैन। do all things म सबै कुरा गर्न सक्छु through Christ ख्रीष्टद्वारा who strengthened me. जसले मलाई सामर्थ दिनु शक्ति दिनुहुन्छ। This should be our encouraging portion today. अनि यो चाहिँ आज हामीलाई उत्साह दिने त्यो भाग हुनुपर्दछ। Christ should be our strength. ख्रीष्ट नै हाम्रो त्यो शक्ति हुनुपर्दछ। Scripture should be our strength. परमेश्वरको वचन हाम्रो सामर्थ हुनुपर्छ। God's grace should be our strength. परमेश्वरको अनुग्रह नै हाम्रो शक्ति र सामर्थ हुनुपर्छ। So let us take encouragement from this word of God. अनि यो परमेश्वरको वचनबाट हामीले प्रोत्साहन लियौँ, उत्साह लियौँ। In Christ everything is there. अनि ख्रीष्टमा सबै कुराहरू त्यहाँ हामी पाउँदछौँ। All sufficiency is in Christ. अनि सबै कुराको पर्याप्तता चाहिँ ख्रीष्टमा नै हामी पाउन सक्छौँ। We are in Christ. हामी ख्रीष्टमा छौँ। Christ is in us. अनि ख्रीष्ट चाहिँ हामी भित्र हुनुहुन्छ। So everything is within us only. अनि सबै कुरा हामी भित्र नै छ। So we no need any help from the world. अनि हामीलाई चाहिँ कुनै पनि त्यो सहायता संसारबाट चाहिँदैन। And we should not seek also any help from the world. अनि हामीले कुनै पनि सहायता संसारबाट खोज्नु पनि पर्दैन। We should not depend on the worldly strength, power also. अनि हामी संसारिक सामर्थ र शक्तिमा पनि हामी निर्भर हुनु पर्दैन। Everything is within us. सबै कुरा हामी भित्र नै दिएको छ। Because Christ living in us. किनभने ख्रीष्ट हामी भित्र जिउनु हुँदछ। Galatians chapter 2 verse 20. गलाती 2:20 पदमा Paul was telling. पावलले भनिरहेका थिए। Brother will read Galatians 2:20. गलाती 2:20 पद म पढ्नेछु। We'll read and we'll finish it. अनि हामी यो कुरा पढेर हामी बन्द गर्नेछौँ। म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु। त्यसो भए पनि म त होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरा निम्ति दिइहाल्नुभयो। I am crucified with Christ. म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। But now I am living. तर अहिले म जिउँछु। I am living. म जिउँदैछु। Not myself. म आफ्नो निम्ति होइन। Not by my own strength. मेरो आफ्नै सामर्थद्वारा पनि होइन। I am living in through Christ. म चाहिँ ख्रीष्टद्वारा म जिउँदछु। Through the power of the resurrection I am living. अनि ख्रीष्टको पुनरुत्थानको सामर्थद्वारा नै म जिइराखेको छु। There we can find the fragment is there. अनि त्यहाँनिर हामी त्यो अंश पाउँछौँ। Christ liveth in me. ख्रीष्ट म भित्र जिउनुहुन्छ। Because किनभने we died in Jesus Christ. हामी ख्रीष्टमा मरेका We छौँ। buried in Jesus Christ. हामी ख्रीष्टमा गाडिएका छौँ। We risen in Jesus अनि Christ. हामी बौरी उठेका पनि ख्रीष्टमै बौरी उठेका छौँ। Now we are new man. अनि अब हामी चाहिँ नयाँ मानिस हौँ, New creation. नयाँ सृष्टि हौँ। So Christ is living in us. अब ख्रीष्ट चाहिँ हामी भित्र जिउनु हुँदछ। We are in Him. हामी उहाँमा छौँ। So we are not lacking anything. त यसको मतलब हामीमा कुनै कुराको कमी छैन। Every source, everything is within us only. अनि सबै कुराको स्रोत त्यो हामी भित्र नै छ। Jesus Christ is within us. ख्रीष्ट हामी भित्र हुनुहुन्छ। Scripture is within us. परमेश्वरको वचन हामीसँग छ। All the sources are within us. अनि त्यो सबै कुराको स्रोत हामी भित्र नै छ। So this is enough for us to live in this world. अनि यो चाहिँ हाम्रो निम्ति यो संसारमा जिउन पर्याप्त छ। To live a godly life. अनि ईश्वरीय भक्ति जीवन जिउनको To live a victorious life. अनि विजयी जीवन जिउनको लागि So our strength should be हाम्रो सामर्थ चाहिँ in the name of our Lord Jesus Christ. हाम्रो प्रभु यीशु मसीहको नाममा Our हुनुपर्दछ। strength should be हाम्रो सामर्थ should come from the Scripture. त्यो परमेश्वरको वचनबाट आएको हुनुपर्दछ। Our strength should be from our Lord Jesus Christ. His grace is sufficient for us. अनि हाम्रो शक्ति चाहिँ हाम्रो प्रभु यीशु मसीह अनि उहाँको त्यो अनुग्रह जो पर्याप्त छ हाम्रो लागि त्यसबाट आएको हुनुपर्दछ। Don't go and seek any help strength from the world. अनि कहीँ गइकन संसारमा कुनै पनि सहायताको तपाईँले खोजी गर्नु पर्दैन। Word of God warning us. परमेश्वरको वचनले हामीलाई चेतावनी दिन्छ। He that putteth his trust upon the world or fleshly is a cursed man. अनि जसले संसारमा या संसारिक मानिसमाथि भर पर्छ त्यो चाहिँ श्रापित हो भनिकन परमेश्वरको वचनमा लेखिएको छ। If you go and seek any worldly counsel, यदि तपाईँ गएर संसारमा कुनै संसारिक सल्लाह if you लिनुभयो go and भने take any world help, अनि यदि तपाईँले संसारिक सहायता केही लिन जानुभयो भने Word of God warning us. परमेश्वरको वचनले हामीलाई चेतावनी दिन्छ। We are called as a cursed person. अनि हामीलाई चाहिँ त्यो श्रापित मानिस भनिदछ। Our strength, our source should be in Jesus Christ from the Scripture. अनि हाम्रो स्रोत अनि हाम्रो शक्ति चाहिँ प्रभु येशू मसीहमा उहाँको वचनबाट हुनुपर्दछ। May the Lord bless this word. परमेश्वरले वचनमा आशीष दिएका हुन्।